The Secrets of Life with Subhas Agam. नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभी को प्रस्तुति कार्यक्रम द सिक्रेट्स अफ लाइफ अर्थात जीवनको रहस्य कार्यक्रममा हजुरलाई स्वागत गर्न चाहन्छु। आजको कार्यक्रममा हाम्रो अहोभाग्यले एकजना विद्वत व्यक्तित्वसँग हाम्रो भेट भएको छ। बेलायतमा रहेको अक्सफोर्ड युनिभर्सिटीमा प्राध्यापन गर्नुहुने र संस्कृतका ज्ञाता विद्वान व्यक्तित्व प्राध्यापक डाक्टर दिवाकर आचार्यजीसँग आज हामी संवाद गर्दैछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुवर नमस्कार, कार्यक्रममा स्वागत छ। हजुरलाई हजुरको परिचय गराउँदाखेरि त्यो बेलायतको अक्सफोर्डलाई जोड्नै पर्ने, त्यो हाम्रो लागि चाहिँ एउटा गौरवको कुरो पनि भएको कारणले मात्रै जोडेको। यसको लागि चाहिँ हजुरले त्यहाँ पढाइरहँदा, हजुरले त्यहाँ संस्कृतको कुराहरू बाँडिरहँदा त्यसले हामीलाई पनि एउटा गर्वबोध हुँदो रहेछ कि हाम्रो चिज त्यहाँ पढिएको छ, पढाइएको छ, हाम्रा व्यक्तित्व कोही त्यहाँ हुनुहुन्छ, हाम्रो बारेमा भनिरहनु भएको छ भनेर चाहिँ एउटा गर्व चाहिँ बोध हुँदो रहेछ। हजुरले यति धेरै व्यस्तताको बावजुद पनि मलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। यो समयलाई सकेसम्म म चाहिँ फ्रुटफुल बनाउने प्रयत्न गर्नेछु। हजुरको पिएचडीकै थेसिसबाट नै म सुरुवात गर्न चाहन्छु गुरुवर। जुन तरिकाले हजुरले पिएचडीमा नेपालको चाहिँ सङ्ग्रहालयमा रहेको एउटा चाहिँ भोजपत्रमा रहेको जुन ग्रन्थलाई लिएर ताडपत्रमा रहेको जुन ग्रन्थलाई लिएर अध्ययन गर्नुभयो, हामी त्यहाँबाट सुरुवात गरौँ। त्यो त्यहाँ छ भन्ने कसरी थाहा पाउनुभयो र त्यसमा चाहिँ के भेट्नुभयो, त्यहाँबाट सुरु गरौँ। हजुर, किनभने मैले हजुरको अरू कुरा चाहिँ अक्सफोर्डको कुरा धेरै सोध्न चाहिनँ, किनभने धेरैतिर त्यो आइसकेको छ। त्यो धेरै राम्रो तपाईँको एप्रोच। हजुर, म यहाँ हाम्रो पत्रीय तह अध्ययन गर्ने बेलादेखि नै म राष्ट्रिय अभिलेखालयमा कुनै न कुनै किसिमले संलग्न रहेर त्यहाँको सामग्रीहरू अध्ययन गर्ने, केलाउने गर्ने गर्थेँ। त्यही क्रममा मैले त्यहाँ रहेका महत्त्वपूर्ण अप्रकाशित विभिन्न थरीका ग्रन्थहरूको आफ्नै किसिमले व्यक्तिगत रूपमा के रहेछन् त भनेर उत्कण्ठावश मैले सङ्कलन गरेको थिएँ। त्यही क्रममा मलाई थाहा थियो वाचस्पति मिश्र, उहाँ चाहिँ भामती शङ्कराचार्यको शाङ्कर भाष्यमाथि उहाँले टीका लेख्नु भएको। त्यसै गरेर उहाँले अरू दर्शनमा पनि जस्तो साङ्ख्य दर्शनमा साङ्ख्य तत्त्व कौमुदी, योगमा तत्त्ववैशारदी, त्यसै गरेर मीमांसामा न्यायकणिका, त्यसरी उहाँले लेख्नुभएका विभिन्न ग्रन्थहरू छन्। तिनीहरूमध्ये उहाँको एउटा महत्त्वपूर्ण ग्रन्थ मण्डन मिश्रको ब्रह्मसिद्धिमाथि उहाँले लेख्नुभएको टीका तत्त्व समीक्षा चाहिँ हराएको छ भन्ने कुरो मलाई थाहा थियो संस्कृत साहित्यको इतिहास पढ्दा ओर्दा। अनि त्यही क्रममा म चाहिँ त्यहाँ सबै यो नेपाल जर्मन म्यानुस्क्रिप्ट प्रिजर्भेसन प्रोजेक्ट थियो, त्यहाँको कार्ड क्याटलगहरू सबै खोज्दै अलिकति नाम नसुनिएको ग्रन्थ भेटेदेखि अथवा नाम सुनिएको तर मान्छेले हराइरहेको भनिरहेका ग्रन्थहरू भेटिँदाखेरि चाहिँ म खुसी हुन्थेँ र त्यसरी म नोट गर्ने क्रममा मैले तत्त्व समीक्षा भेट्टाएँ। तर त्यसलाई चाहिँ बौद्ध ग्रन्थ भनेर क्लासिफाई गरिएको थियो। यहाँ त्यो मान्छेले सर्र एक नजर दिँदाखेरि त्यहाँ खासमा बौद्ध विचारहरूको खण्डन थियो। तर पढ्ने मान्छेलाई लाग्यो यो बौद्ध ग्रन्थ हो, त्यसकारण त्यो चाहिँ बौद्ध विभागमा बौद्ध ग्रन्थका रूपमा तत्त्व समीक्षा चाहिँ तत्त्व समीक्षा नै त्यही नै शीर्षकमा नै थियो। र त्यसरी मैले त्यसको पहिचान गरेँ र बिस्तारै अब त्यसको मैले कसरी त्यसमाथि काम गर्दै गएँ अथवा त्यहाँबाट मैले त्यसको प्रतिलिपिहरू लिनलाई पनि त्यति सजिलो थिएन। सुरुमा अलिकति समय त्यता पनि लाग्यो। ती कुरोहरूलाई छोडौँ। तर यहाँ हाम्रो राष्ट्रिय अभिलेखालयमा, त्यसै गरेर केशर पुस्तकालयमा र अन्यत्र पनि व्यक्तिका घरमा पनि निकै धेरै महत्त्वपूर्ण सामग्रीहरू छन्। र काठमाडौँ उपत्यकामा अहिले चाहिँ दुर्भाग्यवश अब यो वातावरण बिग्रिँदो छ, नत्र पहिले यहाँ त्यति धेरै गर्मी पनि नहुने, त्यति धेरै जाडो पनि चिसो पनि नहुने, अझ त्योभन्दा पनि ताडपत्र भोजपत्र यस्ता चिजहरू सुरक्षित रहनको लागि धेरै उमस पनि हुनु भएन हैन, धेरै ड्याम्प पनि हुनु भएन, धेरै ड्राई पनि हुनु भएन।
त्यो चाहिँ एकदम मिलेको वातावरण थियो काठमाडौँमा र त्यसकारण हामी कहाँ चाहिँ तपाईँको 7औं 8औं शताब्दीदेखिका पनि सामग्रीहरू ताडपत्रहरू हामी कहाँ बचेका छन् अझै पनि। अब चाहिँ तपाईँको भनौँ न हाम्रो पुरानो पारम्परिक विधि पनि बिस्तार मान्छेले छोड्दैछन् भनौँ न। ग्रन्थलाई पहिले नत्र भने एक किसिमको कागजमा बेर्नी नेपाली कागजमा बेर्नी त्यसपछि गएर त्यसलाई बस्ता कपडाको राख्ने त्यसले चाहिँ त्यो ब्यालेन्स गर्थ्यो हैन। तपाईँको धेरै ड्राई पनि हुन दिँदैन थियो, धेरै ड्याम्प पनि हुन दिँदैन थियो। अब अहिले चाहिँ हामीले आधुनिक प्रविधिबाट त्यसलाई त्यो खालको स्थितिमा राख्नुपर्ने स्थिति छ। पहिले त्यो एकदम प्राकृतिक रूपमा नै त्यो हुन्थ्यो। त्यसकारण भारतवर्षमा जस्तो जैसलमेरको किल्लामा तपाईँको त्यसरी पुराना ग्रन्थहरू सुरक्षित छन् कि त नेपालमा सुरक्षित छन्। तपाईँको त जानुभयो दक्षिण भारततिर भने ताडपत्रको प्रयोग अहिले पनि हुन्छ, तर ती चाहिँ 150 वर्ष 200 वर्षभन्दा उता सुरक्षित हुँदैनन्। त्यसलाई चाहिँ रिन्यू गर्नुपर्छ, फेरि सार्नुपर्छ। हामी कहाँ चाहिँ त्यो हिसाबले ताडपत्र अन्तको तुलनामा धेरै सुरक्षित छन्। त्यसै गरेर हाम्रो नेपाली कागज पनि बलियो र लामो समयसम्म टिक्ने मिडियम हो। त्यो हिसाबले हामी त्यो मानेमा धेरै धनी छौँ। ठिक, कस्तो रमाइलो कुरा बताउनु भयो। अनि अहिले नेपालको जुन सङ्ग्रहालयमा अभिलेखालयको सङ्ग्रहालयमा रहेका डकुमेन्ट्सहरू हामी अहिले बसिरहँदाखेरि यहाँ पुण्य गुरु पनि हामीसँगै बसेर सुनिरहनु भएको छ। उहाँकी अर्धाङ्गिनी तिलस्मी प्रभास पनि त्यही नै काम गर्नुहुन्छ। हामी चाहिँ यो हाम्रा सबै ग्रन्थहरू बौद्ध हिन्दू सबै जैन सबै ग्रन्थहरू सुरक्षित हुन् भन्ने हाम्रो आशा हुन्छ, चाहना हुन्छ। अहिले कतिको सुरक्षित छ भन्ने लाग्छ हजुरलाई त्यहाँ भएका डकुमेन्ट्सहरू? होइन, हामीले त्यहाँ भएका कर्मचारीहरू कार्यकर्ताहरूले गरिरहनु भएको कामलाई एप्रिसिएट गर्नै पर्छ। जोगाइदिनु भएको छ। अझ यो परिप्रेक्ष्यमा हामीले चाहिँ नेवार समाजप्रति पनि होइन, नेवार हामी त यायावर जस्तो थियौँ। हामी होइन पहाड मधेस गर्ने मान्छेहरू हामीहरूले कति चिज थिए होला नि हामीहरूले गुमायौँ होला होइन। बसाइ सराई सर्ने क्रममा होइन, मैले काठमाडौँमै मात्र भनेको होइन कि हामीले आफ्नो पिता पुर्खाका चिजहरू हामी सर्ने क्रममा होइन एक ठाउँबाट अर्को ठाउँमा सर्ने हुनाले जोगाउन सकेनौँ। काठमाडौँ उपत्यकामा चाहिँ यहाँ 1000 वर्ष 1500 वर्ष अथवा त्योभन्दा अगाडिदेखि पनि परम्परागत रूपमा परिवारमा रहेका सामग्रीहरू सुरक्षित राख्ने परिवारहरू अझै पनि छन्। अब त्यहाँभित्र पनि केही विकृतिहरू होलान्। जस्तो एउटा मैले सुनेको थिएँ कि कसैले कुनै गुबाजुले भनिदियो तेरो घरमा कुनै एउटा पुरानो चिज छ त्यसले गर्दा तँलाई रोग लागेको छ भन्यो। त्यो परिवारको मान्छेले लगेर अज्ञानवश भनौँ न, तपाईँको गुबाजु पनि उसलाई पनि भ्रम छ। अब गुबाजुको सेवा लिने मान्छेलाई पनि भ्रम छ, उसले लगेर ताडपत्र झिकेर लगेर बागमतीमा लगेर गाड्यो होइन। अब त्यसो गरेर पनि नासिया छन्, तर त्यो चाहिँ अपवाद छ। धेरैजसो हाम्रो काठमाडौँ उपत्यकाका बासिन्दाहरूले हाम्रो सबै संस्कृतिका चिजहरू बचाएका छन्। जस्तो त्यस्तै मैले तपाईँको सम्पादन नगरे पनि मैले प्रकाशमा ल्याएको अर्को एउटा चिज भन्छु। जैन धर्मको 12वटा प्रमुख धर्मग्रन्थहरूमध्ये 12वटा अङ्गमध्ये एउटा अङ्ग चाहिँ प्रश्न व्याकरण भन्ने आगम थियो, आगम अङ्ग। त्यो चाहिँ 11औं शताब्दीमा टीका लेख्ने अभयदेवले उनले जुन भर्सनमा प्रश्न व्याकरणको जुन भर्सनमा टीका लेखिरहेछन् त्यसमा टीका लेख्ने क्रममा उनी के भन्छन् भने मैले जुन प्रश्न व्याकरणमाथि टीका लेख्दैछु यो चाहिँ स्थानापन्न पुरानो ओरिजिनल प्रश्न व्याकरण हराएर त्यसको ठाउँमा लेखिएको त्यसको ठाउँमा राखिएको ग्रन्थमाथि म टीका लेख्दैछु। प्राचीन ग्रन्थ त हराइसक्यो र प्राचीन ग्रन्थको विषयवस्तु यो थियो भनेर भगवती सूत्रमा भनेको छ, पुरानो जैन ग्रन्थमा भनेको छ। त्यो अनुसारको विषयवस्तु चाहिँ मैले टीका लेखिरहेको प्रश्न व्याकरणमा छैन भनेर उनले 11औं शताब्दीमा भनेका थिए। तर त्यो जुन भगवती सूत्र अनुसारको विषयवस्तु भएको प्रश्न व्याकरण चाहिँ हामी कहाँ सुरक्षित थियो? तपाईँको 13औं 14औं शताब्दीको ताडपत्रमा त्यो पनि प्राकृत भाषामा लेखिएको ग्रन्थमा संस्कृतको टीका भएको ग्रन्थ थियो। अब मैले यो प्रसङ्गमा भन्न खोजेको नेवारमध्ये कोही पनि जैन छैन होइन, अथवा यहाँ जैन धर्मावलम्बी पारम्परिक रूपमा अहिले त फेरि आए होइन। हाम्रा गोल्छाहरू यिनीहरू अब हाम्रो जैन सेन्टरहरू छ, राम्रो काम भइरहेछ। तर जैन ग्रन्थ
तपाईँको गुजरातबाट मेरो विचारमा सोलङ्कीहरू जो चाहिँ फर्पिङमा शासक भए अथवा उनीहरूले आश्रय दिएका मान्छेहरूले कुनै जमानामा कोही जैनले अथवा कुनै गुजराततिरकोले त्यो लेखिएको पनि गुजराततिरकै शैलीमा लेखिएको छ देवनागरी लिपिमा। त्यो ग्रन्थ यहाँ आइपुग्यो, यहाँ सुरक्षित रह्यो र मैले त्यो बारेमा चाहिँ लेखहरू लेखेर गरेको छु। भारतमा एकजनाले म सम्पादन गर्छु भने उनले सम्पादन गर्न थालेपछि मैले रोकेँ आफ्नो काम। त्यो कुरोलाई थाँती राखौँ। मैले भन्न खोजेको चाहिँ काठमाडौँ भ्यालीमा एउटा अवस्था थियो भारतवर्षभरिको हैन तपाईँको धरोहरहरू, परम्पराहरू, संस्कृतिहरू, दीक्षा परम्परा, देवता, मन्त्र जो यहाँ आउँथे यहाँ सुरक्षित हुन्थे। यो एउटा चाहिँ तपाईँको के भने जीवन्त सङ्ग्रहालयको रूपमा थियो। तर अब चाहिँ पहिले के थियो भने एउटा मेल्टिङ पट थियो, जति आउँथे सबै यहाँको उसमा सङ्गेटिएर घुलमिल भएर सङ्गेटिएर सुरक्षित रहन्थे। अहिले चाहिँ अब अहिलेको परिस्थितिमा हामी त्यतापट्टि सजग नहुने हो भने पहिलेका चिजहरू बिस्तार चाहिँ नासिँदै जाने स्थिति बढी छ। हजुर अक्सफोर्डमा हुनुहुन्छ, त्यहाँ पनि ठुला ठुला लाइब्रेरीहरू छन्, त्यहाँ पनि धेरै डकुमेन्टेसन गरिएको छ। हजुर संस्कृत वाङ्मयका ग्रन्थहरू कतिको सुरक्षित उता रहेछ, के रहेछ, पुराना ग्रन्थ कतिको भेटियो? होइन, त्यो प्रश्नमा तपाईँको प्राविधिक हिसाबले उनीहरू सक्षम छन्, गरेका छन्, राम्रोसँग राखेका छन्। जे चिज उनीहरूसँग छ त्यो सुरक्षित छ। तर अब अहिले स्पष्ट कुरो गर्नुपर्दा अक्सफोर्ड युनिभर्सिटीमा हामी कहाँ जति उत्कृष्ट र महत्त्वपूर्ण पुराना सामग्री धेरै छैनन्। त्यसमा जस्तो तपाईँलाई के भन्छ, एउटा स्टाइन भन्ने स्कलर थिए, उनले कश्मीरबाट सङ्कलन गरेका केही महत्त्वपूर्ण सामग्री चाहिँ केही चाहिँ अक्सफोर्डमा पनि छन्। अक्सफोर्डले कुनै जमानामा पायो, किन्यो, राख्यो। बौद्ध ग्रन्थहरू पनि छन् र स्टाइनकै कलेक्सनको उनले सङ्कलन गरेका केही किताबहरू चाहिँ ट्युबिङ्गन युनिभर्सिटीमा पनि छन्। त्यो अलिकति महत्त्वपूर्ण पुरानो चिज भयो। त्यसै गरेर तपाईँको यस्तै गरेर कहाँबाट पुग्यो थाहा छैन, स्कन्द पुराणको ओरिजिनल स्कन्द पुराणको चाहिँ डेटेड म्यानुस्क्रिप्ट लिच्छवी सम्बतमा डेट भएको हामी कहाँ छ एउटा म्यानुस्क्रिप्ट, त्यसकै नजिकको र त्योभन्दा अलिकति नयाँ तर धेरै नयाँ होइन। तपाईँको 9औं शताब्दीको यो डेटेड म्यानुस्क्रिप्ट भयो। त्यो पनि 9औंको बोर्डर 10औंको सुरुतिरको चाहिँ उनीहरूले 1984-86 कुनै बेलामा कतैबाट इन्टरनेसनल मार्केटमा किनेर राखेका छन्। त्यो पनि एउटा महत्त्वपूर्ण म्यानुस्क्रिप्ट छ। यस्तै केही चिज, केही म्यानुस्क्रिप्टहरू मैले चाहिँ हाम्रो दक्षिण एसियाको गर्दा त झन् मलाई रमाइलो किन लाग्यो भने स्कन्द पुराणको हिमवत खण्ड जुन हराएको छ, एक किसिमले हाम्रा राष्ट्रयोगी नरहरिनाथजीले चाहिँ पुनः मुद्रण गर्नुभयो। तर त्यसमा म आउँछु। अनि तर त्यहाँ अर्को एउटा कलेक्सन छ, चन्द्र शमशेर कलेक्सन भनेर। हाम्रा चन्द्र शमशेरको बेलामा चन्द्र शमशेरले उपहार पठाएका 6000 ग्रन्थहरू छन्। तर तिनीहरू सबै नयाँ छन् र तिनीहरू वास्तवमा भएको के थियो भने त्यो बेलामा उनीहरूले ब्रिटिसहरूले चाहिँ खासमा आँखा लगाएका थिए हाम्रो पुरानो सामग्रीमा र उपहार मागेका थिए चन्द्र शमशेरसँग। चन्द्र शमशेरले बठाइ के गरे भने यहाँको लाइब्रेरीमा त्यो बेलामा क्याटलगिङ गरेर बसेका थिए हरप्रसाद शास्त्री, कलकत्ताका पण्डित। उनलाई लगाएर बनारसतिरबाट ग्रन्थहरू सङ्कलन गरेर त्यसलाई यहाँ लिएर आएर सूचीबद्ध गरेर कलकत्ताबाट नेपालको तर्फबाट उपहार भनेर बनारसतिरबाट उत्तर भारतबाट सङ्कलन गरेका सामग्री उपहारमा पठाए। त्यसकारण जुन चन्द्र शमशेर कलेक्सन भनेर अक्सफोर्ड युनिभर्सिटीमा छ त्यो चाहिँ भारतको चिज हो, महत्त्वपूर्ण सामग्री छ होइन। नेपालले उपहार दिए हो, त्यो हिस्ट्री छ। तर हामी कहाँ जति किसिमले जति पुराना र जति महत्त्वपूर्ण सामग्री भेटिन्छन् त्यति महत्त्वपूर्ण सामग्री त्यहाँ छैनन्। तर तपाईँको क्याम्ब्रिज युनिभर्सिटीमा चाहिँ त्यसै गरेर नेपालबाट अलि अगाडि हडसनले चाहिँ कलेक्ट गरेर लगेका ताडपत्रका किताबहरू, अरू पनि ब्रिटिस स्कलरहरूले कलेक्ट गरेका संस्कृतका ग्रन्थहरू त्यहाँ पनि पुष्कर पारमेश्वर भन्ने यो हाम्रो स्कन्द पुराणको 9औं शताब्दीको म्यानुस्क्रिप्टकै नजिकको अर्को तिथिमिति सहितको म्यानुस्क्रिप्ट क्याम्ब्रिजमा सुरक्षित छ। त्यो किसिमले क्याम्ब्रिजको भनौँ न दक्षिण एसिया सम्बन्धी पाण्डुलिपिको सङ्ग्रह चाहिँ अक्सफोर्डको भन्दा क्याम्ब्रिजको राम्रो छ। त्यसरी ठाउँमा छन्, तर हामी कहाँ जति धेरै र हामी कहाँ जति पुराना चाहिँ कममा छ। कलेक्सन त धेरै नै राम्रो कलेक्सन होइन, धेरै नै राम्रो कलेक्सन छ। र यसमा हामीले गुनासो गर्नुपर्ने चाहिँ कहाँ छ भनेदेखि हामी कहाँ चाहिँ
तपाईँले यो सुन्नुभयो होला युनेस्को रजिस्टर अफ मैले ठ्याक्कै भन्न सकिनँ के मेमोरी अफ द वर्ल्ड भनेर रजिस्टर छ एउटा। त्यसमा चाहिँ भारतबाट धेरै नयाँ धेरै भने हामी कहाँ जति महत्त्व नभएका ग्रन्थ पनि त्यो रजिस्टरमा रजिस्टर्ड भएको छन् मेमोरी अफ द वर्ल्ड भनेर। तर हामी कहाँबाट चाहिँ तपाईँको निश्वास तत्त्व संहिता एउटा र केशर लाइब्रेरीको सुश्रुत संहिता दुईवटा किताबलाई चाहिँ मेमोरी अफ द वर्ल्डमा रजिस्टर हामीले गर्न सक्षम भएको छौँ। त्यसमा अप्रत्यक्ष हिसाबले म पनि निश्वास तत्त्व संहितालाई रजिस्टर गर्नेमा चाहिँ म पनि संलग्न थिएँ। तर हामी कहाँ त्यस्ता ग्रन्थ त कति छन्, कति भनेको विश्वमा एक मात्र होइन। त्यस्ता ग्रन्थहरू तिनलाई चाहिँ इन्टरनेसनल रिकग्निसन अन्तर्राष्ट्रिय स्तरमा चिनाउने त्यो काम चाहिँ हामी कहाँबाट हामी धेरै नै चाहिँ अरू चिजमा लाग्यौँ यी चिजहरूमा। अब हामी भन्छौँ यो मूर्ति भन्छौँ होइन, यो मूर्तिकला महत्त्वपूर्ण छ होइन। हाम्रा मेटेरियल कल्चर त्यो हिसाबले तिनीहरू महत्त्वपूर्ण छन्। तर एक हामी कहाँ भएका ग्रन्थहरू महत्त्वपूर्ण छन्। तपाईँलाई अर्को एउटा उदाहरण अहिले मैले काम गरिरहेको हामी कहाँ यो म्युजियमबाट फिर्ता आयो नि अर्ध लक्ष्मी वासुदेव हो वास्तविक नाम, शास्त्रीय नाम चाहिँ। अहिले चाहिँ अब त्यसलाई आर्ट हिस्टोरियनहरूले विभिन्न नाम, कसैले के कमलजा वासुदेव, कसैले लक्ष्मीनारायण इत्यादि भनेका छन्। त्यो मूर्ति फिर्ता आयो। लक्ष्मी र वासुदेव कस्तो कम्बिनेसन है? त्यसमा चाहिँ आधा लक्ष्मीनारायणकै स्वरूप चाहिँ लक्ष्मीनारायणको स्वरूप हजुर। त्यसमा यस्तो भयो, लक्ष्मीनारायण भन्दा चाहिँ त्यो प्यानलमा दुईजना साथ बसेको चाहिँ त्यो रूपमा प्रसिद्ध थियो लक्ष्मीनारायण भन्न मिल्छ, तर मन्त्रमा चाहिँ लक्ष्मी वासुदेव भनेर आउँछ। त्यो किसिमले शास्त्रीय हिसाबले चाहिँ त्यो मूर्तिलाई लक्ष्मी वासुदेव मूर्ति भन्नुपर्छ। त्यसको सम्पूर्ण कल्प लक्ष्मी वासुदेव कल्प भनेर त्यो म अहिले सम्पादन गर्दैछु। 372 नेपाल सम्वत अङ्कित ताडपत्र, अलिअलि छेउछाउमा ड्यामेज छ, नत्र भने त्यसको सम्पूर्ण कर्मकाण्ड, त्यसको आइकोनोग्राफी, त्यसको ध्यान, त्यसको दर्शन, त्यो सबै भएको ग्रन्थ चाहिँ केशर लाइब्रेरीमा सुरक्षित छ। अब यी चिजहरू तपाईँको भनौँ न मूर्ति मेरो हिसाबले भन्दा त मूर्तिभन्दा यी अझ महत्त्वपूर्ण छन् होइन। ती मूर्तिहरू यी ग्रन्थका आधारमा, यी चिन्तनका आधारमा बन्छन् र त्यो मूर्तिलाई बुझ्नलाई पनि यी चिजहरू चाहिन्छ। त्यसकारण हरेक ग्रन्थ चाहिँ तपाईँको त्यो युनिक छ। हरेक ग्रन्थ चाहिँ एउटा सगरमाथा हो हाम्रो लागि। तर त्यसलाई भनौँ न अघि तपाईँले उठाउनु भएको कुरो केही हदसम्म कन्जर्भेसन पनि हामीले त्यता पनि ध्यान दिनुपर्ने छ। जति भएको छ त्यसको हामीले एप्रिसिएसन त गर्नुपर्छ, तर गर्नुपर्ने धेरै छ। अब जर्मनहरूले माइक्रोफिल्म गरे लामो समयसम्म। अब अहिले आएर माइक्रोफिल्म पनि बिस्तार त्यो टाँसिने, डिटोरिएट हुने। अब त्यहाँ हामी कहाँ लामो समयसम्म यो ब्ल्याकआउट भयो, त्यहाँ अब वातानुकूलित यन्त्रहरू राम्ररी चल्न सकेनन्, त्यसको पनि त्यहाँ समस्या भएको छ। अब अर्को कुरो तपाईँको भनौँ न तिनीहरूलाई प्रयोग गरिरह्यो मान्छेले भने त्यो फ्रेस रहन्छ, त्यो नरहने समस्या। अर्को कुरो अब टेक्नोलोजी बदलिँदै गयो, ती ग्रन्थहरूलाई स्क्यान गर्ने, अर्को तिनीहरूलाई ताडपत्रहरूलाई पनि टाइम टु टाइम तपाईँको तिनीहरूलाई एकदम धेरै घाममा एक्सपोज गर्नु पनि भएन होइन। त्यसलाई राम्रोसँग ह्यान्डल गर्ने, प्रयोग गर्ने, ती चिजहरूमा अझ राम्रोसँग भनौँ न राष्ट्रिय अभिलेखालयलाई चाहिँ एक किसिमले एउटा रिसर्च सेन्टरको रूपमा डेभलप गर्ने, त्यहाँ चाहिँ तपाईँको के प्रदर्शन कक्षहरू हुने, ट्रेनिङ गर्ने। अब मान्छेहरूलाई हामीलाई स्कुलहरूबाट लगेर इन्टर्नसिपहरू गराउन सकिन्छ, यी चिजहरूबारे मान्छेलाई बुझाउन सकिन्छ। त्यो दृष्टिकोणले, त्यो हिसाबले चाहिँ राष्ट्रिय अभिलेखालयलाई, हाम्रो ग्रन्थ सम्पदालाई चाहिँ अघि सार्ने त्यतातिर ध्यान गयो हुन्थ्यो। हामीले त आशा गर्ने मात्रै। हजुर, हामीले यो कार्यक्रममा विगत 2 वर्षदेखि विभिन्न साधु सन्तहरूसँग भेटेर मूलतः आध्यात्मिक प्रश्नहरू सोधिरहेका हुन्छौँ। हजुरसँग यो रिसर्चको कुराहरू आएको हुनाले पनि बहुत महत्त्वपूर्ण कुराहरू आयो। तथापि अध्ययन, संस्कृत साहित्य, संस्कृत वाङ्मय, संस्कृतमा भएका ग्रन्थहरूको अध्ययन गर्नु, अध्यापन गर्नु, पढ्नु, पढाउनु, त्यो एउटा पाटो छ। जुन आध्यात्मिक पाटो जुन छ त्यसमा चाहिँ मूलतः हाम्रोमा भएको समस्या जस्तो देखिन्छ। अब युरोपियनहरूमा एउटै गडको कुरा आउने, एउटै चाहिँ मसिहाको कुरा आउने, उनीहरूमा स्पष्टता जो आध्यात्मिक छ उनीहरूमा वो स्पष्ट छ। यो मेरो चाहिँ इष्ट हो, यो मेरो देवता हो, सकियो।
हामीमा जुन धेरै कुराहरूको प्रस्तुतिकरण भएको कारणले गर्दा धेरै अवतारहरू धेरै विभिन्न नाममा प्रस्तुत भएको कारणले गर्दा कहिलेकाहीँ हिन्दू धर्मभित्र भएकै व्यक्तिहरूमा पनि वितृष्णा र नबुझ्नाले या बुझ्नको लागि चाहिँ त्यो गहिरो अध्ययन नै चाहिने भएको कारणले बुझ्न गाह्रो मानेर झन् नबुझेको कुरा अनि तसर्थ फेरि जो बिचमा आएर त्यो कन्फ्युजनमा राज गरेर आफ्नो नयाँ डक्ट्रिन पढाउन चाहनेहरू जो आउँछन् नि उनीहरूले फेरि त्यसलाई चाहिँ उपयोग गरेर अन्य चाहिँ हिन्दू हो भनिकन पनि सनातनी हो भनिकन पनि त्यही भित्र नै विचलन लिएर आउने कर्महरू पनि भइरहेको छ। तसर्थ हजुरहरू जस्तो विद्वत व्यक्तित्वहरूबाट चाहिँ एउटा खालको स्पष्ट रूपमा कुराहरू सुन्न पाइयो भने हामीलाई छर्लङ्ग हुँदो रहेछ कि साधनाका धेरै पाटाहरू छन्, धेरै अङ्गहरू छन्, धेरै परम्पराहरू छन्। धेरै परम्पराले आफ्नो आफ्नो तरिकाले कसैले भक्ति, कसैले साङ्ख्य, कसैले चाहिँ अद्वैत, कसैले चाहिँ विभिन्न प्रणालीहरूबाट साधना गर्न सकिन्छ भनेर भनिरहनु भएको छ हैन। आजको यो युगमा, आजको यो 21औं शताब्दीको अन्ततिर हामी जुन बसेर संवाद गरिरहेका छौँ, यो समयमा साधना गर्नलाई चाहिँ आध्यात्मिक उन्नयनको लागि, आफ्नो कल्याणको लागि चाहिँ कुन साधनाबाट अगाडि बढ्दा चाहिँ ठिक देखिन्छ? ग्रन्थहरूले चाहिँ धेरै कुराहरू चाहिँ पस्किएका छन्। आजको युगको मान्छेले अगाडि बढ्न, आध्यात्मिक जीवन बाँच्न, परमार्थको अनुभव गर्न चाहिँ कुन मार्गबाट जानु ठिक देखिन्छ जस्तो लाग्छ हजुरलाई? यो प्रश्नमा पहिलो कुरो त भने म आध्यात्मिक गुरु होइन, त्यो हिसाबले म यही भनेर भन्न सक्दिनँ। तर एउटा कुरो हाम्रो हिन्दू परम्परामा, अब हिन्दू पनि खासमा यो के प्रयोगका लागि सजिलोको हिसाबले, नत्र भने यो नियोलोगिजम हो। हाम्रो सनातन परम्परामा, सनातन भारतवर्षको परम्परामा विविधता यस कारण छ कि विभिन्न किसिमका मानिसहरू छन्। त्यसकारण साधना प्रणाली यही नै हो, यो बाहेक अर्को छैन भन्यो भने त त्यो त प्रोटेस्टेन्ट स्टाइल भइहाल्यो। अरूलाई नकार्ने भन्ने हामी कहाँ छैन। हामीले चाहिँ भनौँ न विभिन्न प्रकारका मान्छे छन्, हो वैविध्यमा रमाउँछौँ मात्र होइन, प्र्याक्टिकल्ली त्यसैले काम गर्छ तपाईँको। किनभने मान्छे विभिन्न प्रकृतिका मान्छे छन्, सात्विक प्रकृतिका छन्, राजस प्रकृतिका छन्, तामस प्रकृतिका छन् होइन। अथवा खासमा हामीले अध्यात्ममा गर्नुपर्ने के हो भने हामीले जे चिज हाम्रो दिमागमा भरिएको छ त्यसलाई सफा गर्ने हो। त्यसलाई सफा गर्नलाई एउटा मान्छेलाई एउटा प्रविधिले काम गर्छ, अर्को मान्छेलाई अर्को प्रविधिले काम गर्छ। अर्को तपाईँको अध्यात्मको मैले भने हाम्रो चित्तशुद्धिको कुरा भयो, त्यसै गरेर त्यसमा चित्तशुद्धिका लागि पनि अर्को महत्त्वपूर्ण चिज छ। हामीले हाम्रो अहङ्कारलाई जति हटाउन सक्यौँ, इगोलाई हामीले जति मिनिमाइज गर्न सक्यौँ त्यति हामी सुखी हुने हो। तपाईँ चाहे त्यो सामाजिक परिवेशमा लिनुहोस् या आध्यात्मिक परिवेशमा लिनुहोस्, त्यो गर्नको लागि कसैलाई केहीले काम गर्छ, कसैलाई केहीले काम गर्छ होइन। त्यसमा पनि कसैलाई एउटा इमोसनबाट जाँदा काम गर्छ, अर्कोलाई अर्को इमोसनबाट जाँदा काम गर्छ। उसको अब तपाईँको के भन्छ जीवनशैली होइन, व्यवसाय, यी विभिन्न चिजहरूले गर्दाखेरि यी विविध मार्गहरू भएका हुन्। अब कसैलाई पुरै केही नगरिकन भनौँ न अध्यात्ममै केन्द्रित भएर ध्यान मात्र गरेर बस्न सम्भव होला, अथवा त्यसो गर्दा मन लाग्ला। अब कसैलाई अद्वैतमा पुरै चिज होइन, जे संसारको अन्तिम तत्त्व ब्रह्म हो त्यो मनै हो, त्यो बाहेक कोही पनि छैन भन्दाखेरि उसलाई सहज प्रवृत्ति होला। कसैलाई चाहिँ पुरै आफ्नो सेल्फ सरेन्डर होइन, आत्मसमर्पण प्रपत्ति त्यसमा मन रमाउला होइन। मभन्दा माथि कोही छ, जिम्मा उसैको मैले जिम्मा लगाइदिएपछि मैले केही गर्नु परेन भन्ने होला कसैलाई। कसैलाई चाहिँ अब भनौँ न एउटा निश्चित ध्यान, निश्चित भावना, देवीको रूपले कसैलाई तान्ला होइन, एउटा फेमिनिन फिगरले तान्ला, आमाको जस्तो मायाले तान्ला, कसैलाई प्रेमीको जस्तो मायाले तान्ला। त्यसकारण यी विभिन्न जति पनि हामीरा देवी देवताहरू हुन् एक किसिमले विकल्पै हुन्, एक किसिमले कल्पना नै हुन्। तर यी चिजहरू तपाईँको अब कसैलाई एउटाले काम गर्छ, कसैलाई अर्कोले काम गर्छ। अब अहिले मैले भनेकै अनुसार पनि कसैलाई दार्शनिक हिसाबले विश्लेषण गरेर यी सबै विकल्प हुन् भन्दाखेरि उसले कुरो बुझ्छ भने अरूलाई अर्को मान्छे दुविधा हुन्छ मात्र होइन, अर्को मान्छेलाई गएर त्यसो भनिदियो भने यो त नास्तिक रहेछ होइन, देवताहरूको विरोध गर्यो अथवा अराजकता उत्पन्न हुन्छ। त्यसकारण हामी कहाँ चाहिँ होइन, त्यो हिसाबले हामी कहाँ चाहिँ के छ भने अधिकारी भेद
को कस्तो अधिकारी हो त्यही अनुसारको ज्ञान, त्यही अनुसारको दीक्षा, त्यही अनुसारको साधना पद्धति शास्त्रहरूले बताएको त्यो हो। अब जस्तो अधम अधिकारी चाहिँ जस्तो कसैलाई चाहिँ कर्मकाण्डमा जस्तो गर्नलाई होइन पूजापाठ इत्यादि गर्नुमा मन रमाउँछ, ठिक छ। हुनु परेको के हो, शान्त हुनु पर्यो, आफ्नो अहङ्कारलाई जसरी हुन्छ गिभअप गर्नु पर्यो, त्यसमा कर्मकाण्डले हुन्छ, कर्मकाण्ड ठिक छ। कसैलाई अब आन्तरिक चक्रचिन्तन आदि होइन आन्तरिक मानसिक ध्यान आदि मनोविश्लेषण आदिले काम गर्छ, त्यो पनि ठिक छ। अब कसैलाई होइन सिधै अहम ब्रह्मास्मीले काम गर्ला, यो सबै चाहिँ अधिकारी भेदको कुरा हो र सबै सही हुन्छ, कुनै पनि गलत होइनन्। तर जसले चाहिँ म मात्रै सही छु अरू गलत छन् भन्छन् ऊ चाहिँ गलत हो। हजुर, मलाई एउटा रोचक कुरा यहाँ आएपछि के थाहा भयो भने हजुरको तल चाहिँ लिभिङ रुममा हजुरका पिताको मैले फोटो जब देखेँ, उहाँले त्रिपुण्डरक लाउनु भएको रहेछ। पक्का पनि गायत्रीको साधक हुनुहुन्थ्यो जस्तो लाग्यो अनुहार हेरेर नै। पिताजीको बारेमा पुत्र यत्रो चाहिँ व्यक्तित्व भइरहेको अवस्थामा पिताजीको बारेमा पनि थोरै कुरा सुन्न मन लाग्यो मलाई। हजुर, होइन मेरो बुवा चाहिँ अब एक किसिमले हाम्रो जुन पारम्परिक चिन्तन प्रणाली हो त्यो किसिमले धर्मनिष्ठ र ब्राह्मणत्व होइन त्यसमा गर्व गर्ने अनि धोती लाएर हिँड्नुहुन्थ्यो। तपाईँले काठमाडौँ र उहाँ चाहिँ नगल प्रभात मावि त्यहाँ चाहिँ शिक्षक हुनुहुन्थ्यो, निम्न माध्यमिक शिक्षक पछिल्लो अवस्थामा। र एउटा नेवार बस्तीमा नेवारहरूको बिचमा धोती लगाएको मान्छे देख्दाखेरि उनीहरूले भारतीय भन्ठान्थे, त्यो हुन्थ्यो। अब त्यो यी सबै चिजका बिचमा पनि उहाँले चाहिँ उहाँको आफ्नो एउटा किसिमको शैली थियो, आफ्नो एउटा किसिमको विश्वास थियो, त्यसमा अडिग रहेर जीवन व्यतीत गर्नुभयो। बुवाको जन्म त सिन्धुपाल्चोक ज्याम्दी मण्डन त्यतातिर। अब मैले सुनेअनुसार बुवा 5 वर्षको 6 वर्षको हुँदा परिवार पुरै ज्याम्दी मण्डनबाट छोडेर अहिलेको यो सिफल त्यतातिर आएर बसेको। अनि अचानक मेरो हजुरबुवा मेरो बुवा चाहिँ 5-6 वर्षको हुँदा बित्नुभयो। अनि त्यसपछि यहाँ पशुपतिमा वासुकी ब्रह्मचारी भन्ने एकजना सिद्ध मान्थे मान्छेहरूले उहाँ हुनुहुन्थ्यो। उहाँले चाहिँ मेरो बुवाको व्रतबन्ध नि भएको थिएन पिताजी बित्दा। अनि त्यसपछि उहाँले व्रतबन्ध गरिदिएर उहाँले बाटो देखाएर उहाँले पढ्नुभयो। र यतिसम्म कि मेरो बुवाले चाहिँ शास्त्री मात्र गर्नुभयो, बुवाले आचार्य गर्नु भएन। तर वासुकी बाबाले बुवाका लागि आचार्यसम्म गर्नका लागि सबै ग्रन्थहरू, ती ग्रन्थहरू मैले समेत अझै प्रयोग गर्दैछु। त्यही बेलामा नै ग्रन्थहरू जोड दिएर त्यो किसिमको भनौँ न निर्देशन गरेर बुवाले चाहिँ त्यहाँ पढ्नुभएको, त्यहाँ बसेर पढ्नुभएको बिस्तार। अनि अब अरू चिजहरू त सामान्यतया पुरस्चरण पनि गर्नुभएको होइन, गायत्रीको जप पुरस्चरण इत्यादि। अब पुरस्चरण भनेर 24 लाखै चाहिँ पुर्याउनु भएन अब कति समयमा। तर मलाई नै पनि जस्तो 2-3 लाख गायत्री त जप्न लाउनु भएको हो। र सम्पर्कहरू त्यो हिसाबले चाहिँ वैदिक परम्परा तान्त्रिक परम्परा सबैको दीक्षा इत्यादि लिएर भनौँ न आफ्नो विश्वासअनुसार अगाडि बढ्नुभयो। नेपालको जनमानसमा प्राय हामी जानेर नजानेर हामीले विभिन्न संस्कारहरूमध्ये यो जुन जनेऊ लगाउने जुन संस्कार छ, यो उपनयन संस्कार गर्छौँ होइन। र गरिसकेपछि त्यो पनि अझै सकेसम्म 7 वर्षदेखि 15 वर्षकै बिचमा गर्ने। हजुर, मेरो त 6 वर्षमा हजुर, जतिसक्दो छिटो गर्ने, छिटो गर्दा त्यति नै प्रतिभाशाली बच्चा हुन्छ भनेर भन्ने चलन छ। अब हजुरले 6 वर्षमै गर्नुभएको ब्रह्मवर्चस काम भनेर पारस्परिक सूत्रमा प्रतिभाशाली हुनुहुन्छ भन्ने त दर्शकले देखिसक्नुभयो होइन। तसर्थ यसको विज्ञान पनि एउटा रहेछ होइन। र त्यो गायत्री मन्त्र जुन छ, त्यो गायत्री मन्त्र नेपालकै हिमालहरूमा नेपालकै भूमिमा चाहिँ ऋषिहरूले चाहिँ ऋषि जसले पत्ता लगाउनु भयो उहाँले यही नै पत्ता लागेको भन्ने पनि कुरा छ। अब गायत्री हामीले जुन हरेकले लिने र जप्ने जुन एउटा प्रणाली हामीले जुन सुरुवात गऱ्यौँ नि, मैले जस्तो अघि नै हामी साधनाका वैविध्यको कुरा गरिरहँदा विभिन्न बाटाहरूबाट साधना गर्ने नगर्ने आफ्नो ठाउँमा गर्ला नगर्ला त्यो पछिको कुरो हो। तर 6-5 वर्षकै उमेरदेखि नै जुन तिमीले जनेऊ लाउनुपर्छ, तिमीले चाहिँ यो गायत्री साधना गर्नै पर्छ भनेर जुन हाम्रा पुर्खाहरूले एउटा सिस्टम बसालिदिनु भयो, त्यो त्यसमा केही न केही त छ, केही न केही नभइकन त त्यो त्यसो भएको छैन। त्यो किन होला, के लाग्छ हजुरलाई? होइन,
हामीले हाम्रो दिमागलाई बुद्धिलाई सदाउने हो होइन। यी मन्त्रहरूले पनि तपाईँको मन्त्र जप गर्नुभयो तपाईँको त्यो दिमाग ट्रेन्ड हुन्छ होइन। जस्तो अहिले पनि तपाईँ म 53 वर्ष भइसकेँ, अहिले पनि तपाईँ मलाई टेक्स्ट दिनुहोस्, म 3-4 चोटि पढेर म मेमोराइज गर्न सक्छु। त्यो किन भयो कसरी भयो भने दिमाग बुद्धि त्यसरी ट्रेन्ड भयो होइन। त्यो किसिमको हुन्छ। एकातिर मैले चाहिँ प्र्याक्टिकल र के आध्यात्मिक क्षेत्रमा नगइकन विश्लेषण गर्दा पनि अब हाम्रो बौद्ध दर्शन बौद्ध चिन्तन अनुसार त आखिरमा चित्त मात्रम भोजिन पुत्र होइन। हाम्रो चित्त नै सबै चिज हो। हाम्रो चित्तलाई हामीले जसरी सदायौँ जसरी बनायौँ त्यो अनुसार हामी बन्ने हो। र मन्त्रका प्रयोगहरू मन्त्र जप पाठ इत्यादिले हामीलाई शान्त राख्छन्, सात्विक राख्छन्, हाम्रो बुद्धिलाई चाहिँ त्यसरी बुद्धिको बल बढाउँछन्। त्यो किसिमले एकदम तिनीहरूको उपयोग छ। तर अहिलेको परिप्रेक्ष्यमा चाहिँ जस्तो कि भावना फेरि पनि बुद्धिकै कुरा आउँछ। गायत्री मन्त्रले चाहिँ त्यो जुन सविता यो पुरा सारा संसारलाई सृष्टि गर्ने जन्म दिने सूर्यको अथवा कुनै सूर्यको पनि पृष्ठभूमिमा रहेको जुन तेज छ त्यो तेजले चाहिँ हाम्रो बुद्धिलाई सधैँ इन्स्पायर गरिरहोस्, प्रेरणा प्रदान गरिरहोस् भन्ने भावना हो। त्यो भावनामाथि तपाईँले कन्सन्ट्रेट गर्नुभयो, रिपिट गर्नुभयो भनेदेखि तपाईँले जे चिन्तन गर्नुभयो त्यही तपाईँ हुने हो। तपाईँलाई यसमा एउटा कथा सुन्नुभयो पनि होला, पञ्चदशीतिरको कथा जस्तो लाग्छ। एकजना आध्यात्मिक गुरु कहाँ चाहिँ एकजना शिष्य पुगेछन् र उनले भनेछन् मलाई चाहिँ दीक्षा दिनुहोस्, मलाई ध्यान गर्न सिकाउनुहोस्, म चाहिँ अब आध्यात्मिक मार्गमा लाग्ने हो भनेछ। गुरु चाहिँ गुफाको बाहिर बसिरहेको रहेछन्। उनले गुरुले भनेछन् चेलालाई गुफाभित्र जाऊ, गएर चाहिँ कृष्णको ध्यान गर। कृष्णको ध्यान बताइदिए। चेला भित्र गए तर ध्यान लाग्दैन। अनि उनले भित्रैबाट गुरु मलाई त केही गरे पनि ध्यान लागेन भने उनले। अनि त्यसपछि उनले सोधेछन् यो यहाँ आउनुभन्दा पहिले तिमी के गर्थ्यौ, तिम्रो व्यवसाय के थियो भन्दाखेरि चाहिँ म भैँसी चराउँथेँ भनेर भनेछन् शिष्यले। त्यसपछि कृष्णलाई बिर्सिदेऊ, भैँसीमै ध्यान लगाऊ, भैँसीको ध्यान गर भनेर गुरुले भनेपछि उनले ध्यान गर्न थाले। घन्टा बित्यो, 2 घन्टा बित्यो, 4 घन्टा बित्यो। त्यसपछि गुरुले बाहिरबाट फेरि भने फलाना के गर्दैछस् भन्दाखेरि गुरु मेरा त सिङ यति लामा छन् कि बाहिर निक्लिनलाई सिङ अड्किन्छ, त्यस कारण म भित्रै बसिरहेको छु भनेर उनले भने अरे। भन्नुको मतलब तपाईँले जेमा ध्यान केन्द्रित गर्नुहुन्छ त्यही तपाईँ हुनुहुन्छ होइन। र हामी कहाँ पुरानो पनि छ, देवो भूत्वा देवानी अजेत। तपाईँको देवताको उपासना गर्दाखेरि पनि आफै देवता हुन लागि, आफै देवता भएर आफै देवता त्यो देवता हुन लागि गर्ने उपासना हो। हामी बिस्तार शिव नै हुने हो, हामी बिस्तार बुद्ध नै हुने हो होइन। तर यो सबै चिजको लागि साधना मार्गमा के चाहियो भने त्यही भावनामा हामीले काम गर्नु पर्यो। त्यही भावनामा अरू भावनाहरूलाई हटाउँदै त्यो भावना चाहिँ हाम्रो चित्तमा बस्नु पर्यो। साधना भनेको त्यति हो। तपाईँ चाहिँ जुनसुकै तरिकाले जानुहोस्, खराब विकृतिहरू हटाउनु छ, खराब विकल्पहरूबाट मनलाई हटाएर सही विकल्पमा लाउने र अन्तिममा गएर त्यो विकल्प पनि छुट्नुपर्छ। अभिनव गुप्त कश्मीरका होइन शैव योगी उनका अनुसार मन्त्र पनि विकल्प हो। मन्त्र पनि तपाईँको मन्त्रमा नै मन्त्र चिन्तन गर्दाखेरि नै पनि मन्त्रमा अरू बीज आदिहरू त ती प्रप मात्रै हुन्, आधार मात्रै हुन्। के ध्यान केन्द्रित गर्ने नादमा हो होइन। अब त्यहाँबाट पनि त्यो नाद पनि कहीँ गएर विलिन हुनु पर्यो। भने मतलब तपाईँको यो विकल्पहरू हाम्रो दिमागमा चाहिँ तपाईँको सुत्दा बस्दा उठ्दा खाँदा दिमागले चाहिँ एउटा जानी नजानी कल्पना मात्र गरिरहेछ, कन्सेप्चुअलाइज गरिरहेछ। त्यसबाट पार जानी हो होइन साधना प्रणालीहरूको मूल चुरोमा। त्यसमा हामीले मन्त्रको प्रयोग गऱ्यौँ भने पनि, अरू किसिमको कर्मकाण्डको प्रयोग गऱ्यौँ भने पनि अन्तिममा हुनुपर्ने चाहिँ त्यो पनि छुट्नुपर्छ। त्यो किन हामीले त्यसलाई पक्रेको, कुनै कर्मकाण्डलाई किन पक्रेको, कुनै ध्यानलाई किन पक्रेको, कुनै मन्त्रलाई किन पक्रेको भने अरू चिजबाट मन हटाउन, त्यहाँमा मन केन्द्रित भयो। अन्यथा मन के हुन्छ, विक्षिप्त 15तिर छरिरहेछ। त्यहाँबाट आयो अलिकति भने के हुन्छ, क्षिप्त, एक ठाउँमा मात्रै एकोरियो मन होइन। कुनै भनौँ न कुलतमा एकोरियो कि सुलतमा एकोरियो त्यो पनि ठिक होइन। मन यस्तो हुनु पर्यो कि हामी चाहिँ यी विकल्पहरूबाट मुक्त भएर हामीले जहाँ चाह्यो त्यहाँ मनलाई चाहिँ हामीले कन्सन्ट्रेट केन्द्रित गर्न सकौँ। हामीले जुन बेला जहाँ चाह्यो त्यहाँ ध्यान लगाउन सकौँ, त्यहाँ पुग्नुपर्ने हो होइन, सुखी हुन, शान्त हुन। र भनौँ न
निर्माण चित्तबाट बाहिर निक्लेर निर्माण चित्त कन्स्ट्रक्टेड माइन्ड होइन हामीले चाहिँ अहिले हामीले कल्पना गरेको एउटा संसार र कल्पना गरेको व्यक्तित्वमा हामी बाँचिरहेछौँ। त्यसकारण हामी कहिल्यै पनि हामी आफै भएर बाँच्दैनौँ। संसार जस्तो छ त्यस्तो रूपमा देख्दैनौँ होइन। जस्तो बुद्धले भन्नुभयो जस्तो यथाभूत हामीले द थिङ एज इट इज होइन। तपाईँले समृद्धि सत्य र परमार्थ सत्य भनुन्जेल पनि त्यो खालि विश्लेषणका लागि हो। कन्भेन्सनल रियालिटी एउटा अनि अल्टिमेट रियालिटी अर्कै छ भन्ने कुरो पनि अथवा वेदान्तमा अर्को शब्दावली प्रयोग गर्नुहोस्, व्यावहारिक सत्ता पारमार्थिक सत्ता भन्नुहोस्, त्यो चाहिँ कुरो बुझाउन लागि मात्रै हो। त्यहाँ दुईवटा सत्ता छँदै छैन, दुईवटा रियालिटी छँदै छैन। रियालिटी एउटै हो, तर त्यसमा बिउजिनका लागि चाहिँ हामीले विकल्पहरूबाट यी खालका के डिस्ट्र्याक्सन्सहरूबाट के मनोकल्पनाहरूबाट चाहिँ हामी एउटा कल्पनामा आउने हो, सही कल्पनामा, राम्रो कल्पनामा, राम्रो विकल्पमा, र त्यो विकल्प पनि छुट्नुपर्छ। जुन दिन छुट्यो त्यो दिन मुक्त भयो। यही नै हजुरले यो भनिरहँदाखेरि के हुनुपर्ने हो भन्ने कुरा के हजुर कल्याणको कुरा गरिन्छ, निर्माणको कुरा गरिन्छ होइन, विभिन्न श्रोतापन्नको कुराहरू, मुक्तिको कुरा, स्वर्गको अथवा गोलोक प्राप्तिको कुरा होइन, विभिन्न त्यो जुन शब्दहरू प्रयोग गरिन्छ नि। तर जस्तो बुद्धले भने जस्तै हजुरले जुन चित्त चाहिँ चित्तको निरोध हुनुपर्छ भन्ने कुरा जुन छ नि, हुनुपर्ने चाहिँ के हो? होइन हुनुपर्ने त त्यही हो। अन्तिममा तपाईँ आफैमा शुद्ध रूपमा आफैमा होइन। तपाईँको अहिलेसम्म चाहिँ सामान्यतया व्यवहारमा के हुन्छ, म कसैको छोरा, म कसैको चेला, म कसैको गुरु होइन। हामी चाहिँ एउटा कन्सेप्चुअलाइज्ड कन्स्ट्रक्टेड रूपमा हामी चाहिँ इमेजिन्ड लाइफ बाँचिरहेछौँ। यो सबै चिजबाट चाहिँ आफैमा होइन शुद्ध रूपमा यी चिजहरूबाट माथि उठेर बाँच्ने अन्तिम लक्ष्य हो। तर त्यसमा के हुन्छ भने तपाईँको त्यो अवस्थामा पुग्नलाई सबैलाई सम्भव हुँदैन होइन। हजुर यो त्यही अन्तिम लक्ष्य भनिरहँदा कि हजुर गीतामा कृष्णले अर्जुनलाई विभिन्न योगहरूका बारेमा बताइरहँदा होइन, हजुर एकातिर चाहिँ सायद 8औं अध्यायको 5औं श्लोक होला सायद, त्यसमा चाहिँ जुन मर्ने बेलामा तिमीले मेरो नाम लियौ भने, मेरो स्मरण गर्यौ भने तिमीले मलाई प्राप्त गर्नेछौ भन्नुभएको छ होइन। भनेपछि अनि त्यसपछि चाहिँ यो कथावाचकहरूले चाहिँ विभिन्न यो कथा विभिन्न व्यक्तिहरूको चाहिँ कथाहरू लिएर आएर भन्नुहुन्छ नि, जुन कि चाहिँ नारायण भनेर छोरोलाई बोलाउँदा अजामिलको जोस् कसैलाई बोलाउँदा चाहिँ नारायण आइदिए। नारायण भन्ने उसले नारायणको बारेमा उसले विचार गरेकै छैन होइन, तर चाहिँ नारायण आउने। अनि त्यो श्लोकमा भनिएको कुरा अन्तिम समयमा नारायणको स्मरण, कृष्णको स्मरण भयो भने तपाईँले कृष्णलाई प्राप्त गर्ने, कृष्णमय भइजाने हो या कृष्णलाई प्राप्त गर्ने हो, त्यो हुन्छ भनेर भनिरहँदा त्यहाँ त कृष्णको स्मरण चाहियो। अब चित्तमा त कृष्ण चाहियो, चित्त निरोध त भएको छैन। फेरि त्यहाँ त हेर्नुहोस् चित्तमा कोही त छ। यता बुद्धले निरोधकै कुरा गर्नुभयो, चित्त खाली शून्यको कुरा गर्नुभयो, उता चित्तमा कृष्णको कुरा भयो होइन। यसमा चाहिँ हाम्रो यो एक किसिमले सेमी एकाडेमिक डिस्कोर्स भयो हुनाले मैले भनेको कुरोलाई कतिपय मान्छेहरूले यसलाई भनौँ न दुविधा नहोस्, त्यो किसिमले के भन्छु भने यी चिजहरू अर्थवाद हुन्। तपाईँको जस्तो जिन्दगीभरि गर्नु नगर्नु पाप गर्यो, अन्तिममा चाहिँ कृष्णको नाम लिएर मुक्ति पाउँछु, नारायणको नाम लिएर मुक्ति पाउँछु, मुक्ति पाउँछु भन्ने त्यो चिज होइन। यो मेटाफर हो। यो अर्थवाद किन हो भने कृष्णको नाममा अथवा भगवत भक्तिमा यति सम्भावना छ भन्ने कुरोलाई एउटा के अतिशयोक्ति हो यो। र त्यसमा हामीले चाहिँ एकाडेमिक पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ के हुन्छ भने जुन चिज अद्वैतको कुरा छ अथवा चित्त निरोधको कुरा छ होइन, के निर्विकल्प समाधिको कुरा छ, त्यो सबैको बसमा छैन होइन। त्यस्तै गरेर भक्ति पनि सबैको बसमा छैन। अब जसलाई अघि नै भने विभिन्न थरीका मानिस छन्, विभिन्न थरीका दिमाग छन् होइन, तिनीहरूका लागि विभिन्न थरी उपाय चाहिन्छ। अब कोही मान्छे
निर्विकल्पमा पुग्न सकेन, चित्त निरोधमा पुग्न सकेन, होइन। आत्मा र ब्रह्म एउटै हो, आत्म ब्रह्मैकत्व प्रतिपत्ति त्यो बोध उसलाई हुनै सक्दैन भने सेल्फ सरेन्डरले काम गर्छ। कृष्णमा भएपछि उसले अरू गलत काम गर्दैन, होइन। उसको मन चाहिँ अन्य अरू खराब विकल्पमाहरूमा लाग्दैन, होइन। तपाईँलाई चाहिँ एउटा ल वैष्णव धर्म भयो, वैष्णव धर्मअनुसार ननभेज खानु भएन, अल्कोहल खानु भएन, इत्यादि यी चिजहरू, प्याज इत्यादि खानु भएन। त्यो भएपछि एउटा सात्विक जीवन उसले बाँच्ने भयो। ती गलत चिजहरू छुटेर गए, होइन। र तपाईँले जेमा विश्वास गर्नुहुन्छ त्यसैले काम गर्छ, होइन। तपाईँको अब प्र्याक्टिकल कुरोमा आइ, होइन। तपाईँको दार्शनिक कुरोबाट भन्दा प्र्याक्टिकल कुरोमा चाहिँ अब तपाईँले विश्वास गर्नुभयो कृष्ण इज अल इन अल, गोलोक इज अल इन अल, द्याट इज द लास्ट डेस्टिनेसन, होइन, अल्टिमेट। त्यो भइसकेपछि तपाईँ त्यही उसमा बाँच्नुहोस्, अरू चिजहरू छुटे तपाईँ त्यसैमा रमाएर बाँच्नुहुन्छ। के खुसी खुसी बाँच्ने र खुसी खुसी मर्ने हो अध्यात्म भने, होइन। त्यहाँभन्दा अगाडि पछाडि के छ त्यो चिज चाहिँ दार्शनिकको कुरा हो, होइन। तपाईँको जीवनशैलीको कुरोमा त्यसकारण तपाईँले भनौँ न सन्तोषी माताई मान्नुहोस् अथवा जेसुकै मान्नुहोस्, यदि तपाईँलाई त्यसमा विश्वास छ र त्यसले तपाईँको जीवनमा चाहिँ खुसी ल्याउँछ र तपाईँको मृत्युमा पनि खुसी ल्याउँछ भने द्याट्स अल इन अल। त्योभन्दा दायाँ बायाँ तपाईँ जानै पर्दैन व्यक्ति साधनाको हिसाबले, र सबै चिजले काम गर्छ भने मतलब त्यसको भित्रको दार्शनिक महत्ता कति छ, होइन, त्यो चिज परको कुरा हो। हजुर वेदान्तको पनि विद्यार्थी हुनुहुन्छ, अन्वेषक हुनुहुन्छ, खोजी हुनुहुन्छ। वेदान्तलाई राम्रोसँग अध्ययन गरेर पिएको हुनाले वेदान्तीय दृष्टिकोणबाट चाहिँ वेदान्तले भन्न खोजेको वेदान्तले सिकाउन खोजेको कुरा चाहिँ के हो? होइन, वेदान्तले सिकाउन खोजेको कुरा चाहिँ जे तिम्रो व्यक्तिगत तत्त्व हो, तिमी जे तत्त्व हो, यो ब्रह्माण्डको तत्त्व पनि एउटै हो वेदान्तले सिकाउन खोजेको। अब त्यो वेदान्तमा पनि तपाईँको धेरै थरी वेदान्त छ, होइन। शङ्कराचार्यको अद्वैत वेदान्त, रामानुजको विशिष्ट अद्वैत वेदान्त इत्यादि। तर उनीहरूले खालि त्यसलाई बुझ्ने तरिकामा जस्तो तिम्रो तत्त्व र त्यो तत्त्व एउटै हो अथवा जुन ब्रह्माण्डीय तत्त्व हो त्यससँग तिम्रो चाहिँ नाइटो जोडिएको छ भन्न, कसैले नाइटो जोडिएको छ, तिमी चाहिँ त्यसैको रिफ्लेक्सन हौ। त्यो जस्तो आकाश चाहिँ एउटै हो, सबैतिर छ, त्यो तपाईँको के युनिभर्समा त्यही एउटै तत्त्व हो। त्यस जे चिज हुन्छ त्यही तत्त्वमा हुन्छ, त्यही तत्त्व नै सबैको आधार हो। तिम्रो आत्मा पनि त्यही तत्त्व हो, ब्रह्माण्डको तपाईँ चेतना भन अथवा ब्रह्माण्डको जे तत्त्व हो त्यो पनि त्यही नै हो, र त्यसमा कुनै भेद छैन। एक थरीले भन्छन् भने अरूले चाहिँ कुनै एउटा अन्तिम सत्य छ, त्यो सत्य र तिम्रो सत्य चाहिँ इन्टरलिङ्क्ड छ। हामीसँग समय छ तसर्थ हजुरले चाहिँ यसको भेद खोलिदिनुहोस् न, जस्तो द्वैत, अद्वैत, विशिष्ट द्वैत, यो सबैलाई चाहिँ होइन। त्यो चाहिँ तपाईँको के भने यो सजिलोको लागि द्वैत भनेको दुईवटा तत्त्व भने, होइन, दुईवटा तत्त्वमा विश्वास गर्ने भन्यो। एउटा चाहिँ अब त्यो हिसाबले तपाईँले जीव र जगत, होइन, तपाईँको कन्ससनेस र मेटेरियल म्याटर, म र ऊ, त्यसलाई अझ म र ऊ, युष्मद अस्मद शङ्कराचार्यको हिसाबले, होइन, म र तिमी, अझ उनी त्यहाँबाट सुरु गर्छन् च्यालेन्ज गर्न लागि। त्यो किसिमको द्वैधता, होइन, डिकोटोमी त्यो छ। र जहिले पनि तपाईँको के हुन्छ भने अध्यात्मको आवश्यकता नि त्यही बेलामा हुन्छ। संसारमा जहिले पनि डिकोटोमी छ र कन्फ्लिक्ट छ, म र तँको बिच, होइन। अब इङ्ग्लिसमा भन्दा मी आई नट मी, त्यो हिसाबले साँच्चीकै त्यो दुईवटा छ। त्यसलाई समायोजन गर्ने, त्यसलाई राम्ररी बुझेर हामी अघि बढ्ने हो कि अथवा वास्तवमा एउटै मात्रै तत्त्व छ भन्ने हो। यसैको भेद हो यी दर्शनहरूको, होइन। जस्तो अद्वैतले के भन्छ भने संसारमा अर्को तत्त्व छँदै छैन, जुन मूल तत्त्व हो त्यो चाहिँ ब्रह्म नै हो, र त्यसमा नै जे जति संसारमा तत्त्वहरू छन् त्यही तत्त्वबाट निस्केका तत्त्व हुन्, होइन। जस्तो ब्रह्मबाट निस्केको तत्त्व, ब्रह्मबाट आई एम द्याट आई एम भन्छ नि अङ्ग्रेजीमा, होइन। हजुर, म नै त्यो हुँ, तत्त्वमसी, तपाईँको तत्त्वमसी। हजुर, त्यहाँ चाहिँ दाउ आर्ट यु, होइन, तिमी उही हौ, तिमी त्यही नै हौ। अब यो चिज पनि तपाईँको कसैले यसलाई मेटाफरको रूपमा लिए, कसैले यसलाई अभिधाको रूपमा लिए,
त्यसकारण जसले अविदाको रूपमा लिए उनीहरूले भने अन्तिम तत्त्व एउटै छ, ब्रह्म जसलाई हामी कस्मिक लेभलमा ब्रह्म भन्छौँ, त्यो हामी जुन बोलिरहेछौँ, जुन एक्सपिरियन्स गरिरहेछौँ, आत्मा भनिरहेछौँ, त्यो तत्त्व एउटै हो। तर त्यसमा पनि दार्शनिक हिसाबले चाहिँ उनीहरूले जस्तो अहिले हामी भन्छौँ नि स्पेस टाइम कन्टिन्युम जस्तोको हिसाबले आत्मा त्यो रूपमा मान्छन्, जुन हामीले चाहिँ अहिले हामीले माया गर्ने एक किसिमको कन्ससनेस, प्योर कन्ससनेस जे नाम दिए पनि दार्शनिक हिसाबले याज्ञवल्क्यले प्रतिपादन गरेको आत्मा चाहिँ तपाईँको युनिभर्सल्ली प्रेजेन्ट, जस्तो आकाश छ, जस्तो स्पेस टाइम कन्टिन्युम छ त्यस्तो हो। र जे जति हुन्छ यस विश्व ब्रह्माण्डमा त्यो चाहिँ त्यही आत्मामा हुन्छ, आत्मामा घटित हुन्छ भने हुन्। तर जुन हामीले चाहिँ अहिले भनौँ न एउटा हामीले बाँचिरहेको यो शरीरमा अनुभव गरिरहेको आत्मा र त्यो आत्मामा चाहिँ हामीले शरीरमा अनुभव गरिरहेको आत्मा चाहिँ त्यो ब्रह्माण्डीय आत्माको एउटा पिन पोइन्ट हो, त्यो रूपमा हो दार्शनिक हिसाबले भन्नुपर्दा। र चेतना पनि तपाईँको जब शरीर आउँछ अनि मात्र चेतनाको अभिव्यक्ति हुन्छ। त्यो हिसाबले हामीले नाम प्योर कन्ससनेस दिए पनि त्यसलाई चाहिँ तपाईँले हामीले बुझाउँदै लैजानको लागि हामीले जुन अब्जेक्टिभ कन्ससनेस छ, हामीले चाहिँ विषयगत रूपमा हामी केही चिजप्रति हामी अवेर हुन्छौँ, केही चिजको हामी ज्ञान गर्छौँ, त्यो ज्ञान र अन्तिम जुन तत्त्व हो त्यसलाई हामीले सच्चिद आनन्द, सत्यम ज्ञानम अनन्तम ब्रह्म इत्यादि भन्दाखेरि भनेको ज्ञान चाहिँ त्यो अलग ज्ञान हो भन्दा लागि हामीले प्योर कन्ससनेस भन्छौँ। तर हामीले जसलाई अनुभव गर्छौँ नि शरीरमा त्यस्तो खालको ज्ञान त्यो होइन। त्यो चाहिँ अब हामीले त्यसलाई एक किसिमले परिभाषित रूपमा हाइपोथेटिकल्ली त्यो चाहिँ ब्लिसफुल छ र त्यसैमा सबै चिज टेक प्लेस गर्छ, त्यही सबै चिज घटित हुन्छ। त्यसकारण हामीले हाम्रो एउटा उत्तम दशामा, उत्कट अवस्थामा चाहिँ एउटा लोकोत्तर आनन्दलाई अनुभव गर्छौँ, किनकि मूलमा त्यो छ इत्यादि हामी व्याख्या गर्छौँ। तर त्यो चाहिँ हामीले शरीरमा हामीले आफूलाई माया गर्दा, व्यक्तिलाई माया गर्दा जेलाई हामी ज्ञान भनिरहेछौँ, जेलाई आनन्द भनिरहेछौँ, त्यो आनन्द त्यो होइन। त्यो चाहिँ भने त्यो चाहिँ अब हामीले अनुभव गरिरहेको आनन्दहरूलाई चाहिँ ब्रह्मानन्द सहोदर होइन, दाजुभाइ हो, त्यो जुन अन्तिम आनन्द हो त्यसको दाजुभाइ हो जस्तो भन्न चाहिँ मिल्छ होइन। यो सबै मेटाफर हो तपाईँको होइन। अब यतापट्टि दर्शनमा आउँदा चाहिँ द्वैत अद्वैत इत्यादिमा त्यही अघि भने जस्तै विभिन्न थरी अधिकारीहरू छन्, विभिन्न थरी मानिसहरू छन्। उनीहरूका लागि कसैलाई चाहिँ कहाँ हुनसक्छ होइन, उनीहरू चाहिँ एक किसिमले हायरार्की चाहन्छन्, भगवान् चाहन्छन्, जसलाई पुज्न सकियोस्, जसलाई सेवा गर्न सकियोस्, त्यसमै रम्न सकियोस्। एउटै मात्र भन्दा त गाह्रो हुन्छ। खासमा भन्ने हो भने सबै चिजलाई मिटाएर अद्वैतमा विश्वास गरेर अद्वैतमा हिँड्नलाई गाह्रो छ होइन। त्यसकारण जुन बेलासम्म त्यहाँ पुगिँदैन, शङ्कराचार्यले नि त्यही भन्छन्, चित्तशुद्धिसम्म उपासनाको अपेक्षा छ। चित्त शुद्ध गर्नका लागि अरू विकल्पबाट, मैले अघि भनेको चाहिँ अरू विकल्पबाट मन हटाउनलाई भगवान्मा भक्ति गर अथवा कुनै एउटा वस्तुमा ध्यान गर, त्यो भएपछि अन्तबाट मन हट्यो। त्यो हिसाबले जुन बेलासम्म अद्वैत घटित हुँदैन त्यो बेलासम्म द्वैत छ, त्यो त उपाय नै छैन होइन। अद्वैत त घटित हुनु पर्यो। अद्वैत घटित हुनलाई चाहिँ साधना के भनिन्छ, के गर्ने भनिन्छ होइन। अद्वैतको साधनामा अब तपाईँको बौद्धिक हिसाबले भन्नुहुन्छ भने पनि तपाईँको ध्यान इत्यादि पनि खासमा त्यसैमा चिन्तन गर्ने हो। तपाईँलाई नेतिको चिन्तन जस्तो नेतिमा के भयो भने तपाईँको नयो पनि यस्तो हो। त्यसमा तपाईँको नेतिको डिस्कोर्स पनि मैले एउटा 2013 आर्टिकल लेखेको छु। जुन तरिकाले परम्परागत रूपमा तपाईँको निष्कर्षमा केही पनि गलत भएको छैन, तर त्यो डिस्कोर्सलाई चाहिँ अध्याय विभाग गर्दाखेरि तपाईँको उपक्रम र उपसंहार चाहिँ भूमिका र तपाईँको निष्कर्ष चाहिँ त्यहाँ टुक्रिएको छ, टुक्रिएर छैन। अहिले त्यसलाई चाहिँ जोडेर हेर्दाखेरि चाहिँ के देखिन्छ भने तपाईँले कुनै पनि चिजलाई परिभाषित गर्दा के हुन्छ, तपाईँले एउटा आस्पेक्टलाई लिएर, त्यसको एउटा अनुहारलाई लिएर तपाईँले भन्नुहुन्छ होइन। जस्तो अब मान्नुहोस् पशुपति भनेको सद्योजात हुन् भन्नुहोस्, हो, तर होइन पनि। किनभनेदेखि तपाईँले सद्योजात नै पशुपति हुन् भनेपछि त वामदेव, अघोर, तत्पुरुष, ईशान त छुटे। त्यसै गरेर तपाईँ हरेकलाई भन्नुहोस्
सबै सही हो, तर पनि तपाईँले चाहिँ एउटा ऐकान्तिक हिसाबले तपाईँले सद्योजात नै भन्ने हिसाबले भन्नुभएको छ भने तपाईँ गलत हो। त्यो हिसाबले नेतिको त्यो उपदेशमा बृहदारण्यक उपनिषदमा के हुन्छ भने एउटा अलिकति त्यो चाहिँ एक किसिमको नाटकीय शैलीमा प्रस्तुत गरे हो वेदान्त चिन्तनलाई। त्यसमा चाहिँ एउटा अलिकति घमण्डी बाहुन आउँछन् गार्ग्य, अनि उनले आएर राजालाई भन्छन् अजातशत्रु। अजातशत्रुको अर्थ हुन्छ त जसको चाहिँ जोडा जन्मेकै छैन। शत्रुको चाहिँ पुरानो मिनिङ भनेको चाहिँ कम्प्यानियन, जोडीदार, ऊ जत्तिकै सक्षम व्यक्ति, त्यस्तो व्यक्ति अर्को जन्मेकै छैन भने हो अजातशत्रुको अर्थ। अजातशत्रु कहाँ आएर उनले भन्छन् म तिमीलाई ब्रह्मको उपदेश गर्छु भन्छन्। ल उपदेश गर न त भनेपछि गार्ग्यले भन्छन् आदित्य नै ब्रह्म हो। उनले चाहिँ हाइरार्किकल लिस्ट जो चाहिँ सबैभन्दा तेजस्वी छ, जो सबैभन्दा माथि छ, त्यो चाहिँ हिसाबले उनले भने आदित्य नै अन्तिम सत्य हो भनौँ न, अन्तिम ब्रह्म हो भने। अजातशत्रुले के भने होइन त्यो बारेमा त तिमी कुरै नगर, आदित्यलाई त हामीले पूजा गरेको त्यो चाहिँ चम्किलो भएर प्रकाशशील भएर सबैभन्दा माथि भएर उनले हिन्ट दिए होइन, तिमी चाहिँ हाइरार्किकल्ली जाँदैछौ र सूर्यलाई ब्रह्म अन्तिम सत्यको रूपमा देख्दैछौ भनेर। अनि उनले उनको पर्सपेक्टिभ ठिक भए उनले चाहिँ होइन त्यो चाहिँ एउटा च्यानल मात्रै हो, त्यो चाहिँ एउटा एस्पेक्ट मात्रै हो, तर संसारमा जति पनि अनुहारहरू छन्, जति पनि उपस्थिति छन्, तिनीहरू चाहिँ सबै त्यही तत्त्वको उपस्थिति हो भनेर भन्न सक्नु पर्थ्यो। तर उनी चाहिँ एक कदम पछाडि हटेर के भन्छन् भने त्यसो भएदेखि चन्द्रमामा जे छ, चन्द्रमाको जे तत्त्व हो, चन्द्रमाको जो देवता हो त्यही नै अन्तिम सत्य हो भन्छन्। उनले त्यसमा पनि नो भन्छन्। त्यसरी नेति हरेकपल्ट उनले नो होइन यसमा कुरै नगर भन्दै गएपछि उनी तल ओर्लिँदै आएर शरीरमा आइपुग्छन्। शरीरमा आएर जे हाम्रो शरीरमा भएको तत्त्व छ भने मतलब आत्मा, त्यही नै चाहिँ अन्तिम सत्य हो, त्यही नै चाहिँ ब्रह्म हो भन्छन्। उनले त्यसरी भन्छन् त्यो त इम्बडिड रियालिटी हो। इम्बडिड रियालिटीको हिसाबले त्यसको महत्त्व छ, त्यसलाई हामीले पुज्छौँ, त्यसलाई हामीले थ्योराइज गर्छौँ, तर त्यही नै अन्तिम सत्य होइन भनेपछि टेबल इज टर्न। त्यसपछि लौ त त्यसपछि मैले सकिनँ, तिमी नै उपदेश गर भन्छन्। अनि उनले भन्छन् म त अब त्यो बेलाको सोसियल हाइरार्की अनुसार म त क्षेत्री, तिमी बाहुन, तिमीलाई मैले उपनयन मलाई मेरो वर्तमान गरेरै भने मतलब उपत्वा अयानी भन्छन् उनले। भने मतलब फर्मल्ली नै म चाहिँ तिम्रो शिष्य बन्न तयार छु, मलाई दीक्षा देऊ भन्छन् अजातशत्रुसँग। त्यो भन्दाखेरि म यत्तिकै तिमीलाई सिकाउँछु, हाम्रो सोसियल हाइरार्कीले दिँदैन मैले तिमीलाई दीक्षा दिन, उपनयन गर्न, त्यस कारण म तिमीलाई यत्तिकै बताउँछु भन्छन्। अनि त्यसपछि चाहिँ उनले भन्छन् ब्रह्मका दुई रूप छन्, अन्तिम सत्यका दुई रूप छन्, मूर्त रूप र अमूर्त रूप। अनि त्यसपछि मूर्त रूपमा जे पृथ्वी जल तेज भयो, अमूर्त रूपमा वायु र आकाश भयो। अनि तिनीहरूको पनि भित्र तत्त्वमा चाहिँ अनि उनले भन्छन् जुन यो मूर्त तत्त्व छ त्यो सबैको हिसाबले एक किसिमले सिम्बोलिक, त्यहाँ चाहिँ तपाईँको उपनिषद कालमा अहिलेको जस्तो लजिक डेभलप भएको थिएन। उनले भन्छन् त्यो सबैको एउटा एसेन्सको रूपमा हामी सूर्यको मण्डललाई देख्न सक्छौँ, मूर्तको सबैभन्दा उत्कृष्ट तत्त्वको रूपमा सूर्यमण्डललाई हामीले पहिचान गर्न सक्छौँ। त्यसै गरेर अमूर्तको सबभन्दा उत्कृष्ट तत्त्वको रूपमा चाहिँ हामीले पुरुषलाई, त्यो बेलामा तपाईँको बाइ द वे आत्मा जुन अहिले हामी आत्मा भन्छौँ त्यो चाहिँ शरीरसँग मात्र पुरानो ऐतिहासिक डेभलपमेन्टको हिसाबले पहिले चाहिँ आत्मा शरीरको तत्त्व अथवा शरीरमा उपलब्ध अन्तिम सत्यको हिसाबले आत्मा चाहिँ शरीरको अर्थमा प्रयोग हुन्थ्यो धेरै जसो शरीर, तर भौतिक शरीर नभएर कुनै पनि जस्तो हामी मनोमय शरीर अहिले भन्छौँ, त्यो बेलामा चाहिँ तैत्तिरीय उपनिषदमै जानुभयो भने नि मनोमय आत्मा, प्राणमय आत्मा, विज्ञानमय आत्मा, आनन्दमय आत्मा भनेको चाहिँ आत्मा भनेको चाहिँ त्यो बडी एउटा त्यो किसिमले इम्बडिमेन्टको अर्थमा थियो। अनि उनले चाहिँ भनिसके अनि यतापट्टि अमूर्तकोमा चाहिँ त्यो बेलामा चाहिँ जसलाई अहिले हामी आत्मा भनिरहेछौँ त्यसलाई चाहिँ हामी पुरुष भन्थ्यौँ होइन, जस्तो र पुरुष चाहिँ अन्तिम सत्य हो भन्छन् उनले होइन अजातशत्रुले। त्यसपछि उनले सबैलाई जोड्छन्। उनले के भन्छन् भने जुन तिमीले आखिरमा त्यो अन्तिम सत्य चाहिँ ब्रह्माण्डीय पुरुष नै हो, पुरुष जुन चाहिँ जसलाई हामी भनौँ न एउटा अल्टिमेट ट्रुथ, र त्यो एउटै छ। र त्यही पुरुषले चाहिँ जब एउटा किसिमको अभिव्यक्ति
जस्तो त्यहाँ चाहिँ के सुनौला रङ्ग होइन, त्यहाँ चाहिँ उनले सिम्बोलिकल्ली के भन्छ नि महाराजनम भाष होइन, त्यो एउटा खालको बैजनी रङ्गको कोट ओढेपछि त्यही पुरुष चाहिँ बैजनी रङ्गको कपडा ओढेपछि सूर्य भन्छन् उनले। त्यही पुरुष चाहिँ के त्यहाँ चाहिँ पाण्डवाभिकम भनेको हाम्रो भेडाको ऊनको ज्याकेट लगाएपछि चाहिँ चन्द्र भन्छन्। त्यसै गरी पहिले जुनलाई उनले नकारेका थिए अजातशत्रुले, पहिले सूर्य ब्रह्म होइन भनेको थिए, ऊ चन्द्र ब्रह्म होइन भनेको थिए। त्यसै गरी अब चाहिँ उनले त्यो सबैलाई समन्वय गर्छन् र तिमीले चाहिँ यदि होलिस्टिक हिसाबले यो सबै डिस्कोर्सको अर्थ चाहिँ के हुन्छ भने अन्तिम सत्यलाई चाहिँ एउटा समग्र रूपमा होलिस्टिक हिसाबले हेर्नुपर्छ। त्यसलाई हेर्नको लागि खण्डित जुन किसिमको हाम्रो चिन्तन छ, अभिव्यक्ति छ, त्यसलाई नकारिकन, त्यसलाई नमाजिकन, त्यसलाई नसुधारिकन हुन सक्दैन। त्यसकारण र त्यसलाई समन्वय अन्तिममा आएर उनले समन्वय गरेर देखाएर के भने तत्त्व एउटै हो। त्यही तत्त्वलाई यताबाट हेर सूर्य, यताबाट हेर चन्द्र, यताबाट हेर इन्द्र, यताबाट हेर आत्मा, तत्त्व एउटै हो। वेदान्तको चाहिँ तपाईँलाई भनौँ न विभिन्न डिस्कोर्समध्ये यो डिस्कोर्स चाहिँ धेरै उपयोगी जस्तो म ठान्छु। र त्यसै कारणले उनी वेदान्तमा के भन्छन् अथवा उपनिषद कालमै पनि र पछि पनि भने हामीले चाहिँ जस्तो यो गाई हो, यसका दुईटा सिङ छन्, यसका यस्ता छन् भनेर कुनै चिजलाई जसरी परिभाषित गर्न सक्छौँ त्यसरी परिभाषित गरेर सत्य परिभाषित हुँदैन, अन्तिम सत्य परिभाषित हुँदैन। हो, मान्छेलाई चाहिँ कुनै किसिमले त्यतातिर लगाउनका लागि चाहिँ हामीले सत्य नै ब्रह्म हो होइन, कृष्ण नै ब्रह्म हुन्, देवी नै ब्रह्म हो काम गर्छ होइन। जो मान्छे त्यहाँबाट अघि बढ्न सक्दैन उसले ती पनि मुक्ति पाउँछ। त्यही भएर हाम्रा मुक्तिका पनि त प्रकार छन् होइन, सायुज्य, सामिप्य, सालोक्य, सारूप्य इत्यादि। कोही मान्छेलाई प्रोक्सिमिटी नै मनपर्छ होइन, तपाईँको के दास बन्नै मनपर्छ, भगवानको चाहिँ म दास हुँ भन्दैमा दासानुदास इत्यादिमै खुसी छ। कसैलाई त्यो मन पर्दैन होइन, कसैलाई चाहिँ अर्को चिजले अपिल गर्छ त्यो किसिमले। तर हुनलाई तत्त्व एउटै हो, त्यसैको विभिन्न रूप हुन्, विभिन्न एस्पेक्ट हुन्। तर त्योभन्दा अगाडि बढेर वेदान्तले उपनिषदले चाहिँ भन्छ सम्भव छ भने यी सबै चिजलाई चाहिँ पाँचै मुख, दसैँ मुख, हजारौँ मुख जति छ सबैलाई चाहिँ तिमीले बुझ। यी चाहिँ अलग अलग अनुहार हुन्, अलग अलग उपस्थिति हुन्, अलग अलग सिम्बोलिक रिप्रेजेन्टेसन हुन् भन्ने कुरोलाई जुन दिन बुझ्छौ त्यो दिन तिमी आफै तत्त्व हो, त्यो तत्त्व जताततै छ, तिमी त्यो तत्त्वमय हुन्छौ, अन्तिम सत्यमय हुन्छौ भन्ने चाहिँ वेदान्तको उपदेश हो। अब हजुर भन्नु न के थप्न खोज्दै हुनुहुन्थ्यो? होइन भने मतलब अब त्यसमा पनि तपाईँको मन होइन, मनैव मनुष्याणाम कारणम बन्ध मोक्ष, त्यो हिसाबले तपाईँको मन जहाँ रम्छ त्यही नै ठिक छ। अब तपाईँलाई अर्को एउटा चाहिँ व्यावहारिक उदाहरण तपाईँको मैले अब त्यो सोध्न खोजेको त्यो कुरा जीवनमा यसलाई कसरी उतार्ने, होइन जीवनमा उतार्ने कुरो छ। तर त्योभन्दा पनि पहिले मैले अर्को एउटा उदाहरण दिन खोजेको जस्तो मान्छेहरू चाहिँ ईश्वर छ छैन इत्यादि कुरो गर्छन् र साइन्टिफिकल्ली ईश्वर छैन होइन, अथवा त्यो किसिमको चिज छैन। त्यो कुरोमा पनि ईश्वरकै कुरोमा पनि देवता मान्ने कुरोमा पनि जुन अहिले मैले भने ब्रह्म वेदान्तिक हिसाबले त्यो त कस्मिक हिसाबले पनि इन्टरप्रिटेसन गर्न सम्भव छ होइन। तपाईँको कुनै एउटा तत्त्व छ, त्यो चाहिँ बिस्तारै विभिन्न प्रक्रियाबाट गुज्रेर विभिन्न रूप लिन्छ, साइन्टिफिकल्ली पनि छ। जब ईश्वरको कुरो आउँछ, ईश्वरको कुरो चाहिँ अब मान्छेहरूले चाहिँ ईश्वर भनेर पहिले के सोध्छन् भनेदेखि कृष्ण ईश्वर, विष्णु ईश्वर, एउटा शरीरवान ईश्वर, त्यो हिसाबले सोध्छन् र ईश्वर छ छैन भन्ने प्रश्न गर्छन्। मलाई चाहिँ त्यसमा के लाग्छ भने मेरो उत्तर चाहिँ ईश्वरको प्रेजेन्स चाहिँ अन्टोलोजिकल होइन, भौतिक होइन। ईश्वरको प्रेजेन्स भनेको ईश्वर भौतिक चिज होइन होइन। तपाईँ भौतिक रूपमा पनि भने त्यो पनि उसको एउटा आस्पेक्ट हो, त्यो हिसाबले काम गर्छ। तर वैज्ञानिक तरिकाले कुरो गर्दा जस्तो जेरो होइन, शून्य केही हो, केही पनि होइन, तर सबै चिज हो। शून्य नभए भए आज विज्ञानको गणितको विकास हुन्थ्यो? हुँदैन थियो। शून्य त के भने प्लेस भ्याल्यु, त्यो प्लेसमा केही पनि छैन भनेर शून्य एउटा सिम्बल बनायो। ईश्वर त्यस्तै हो। ईश्वरलाई चाहिँ तपाईँले केही पनि होइन, भौतिक रूपमा अन्टोलोजिकल्ली आई डोन्ट बिलिभ इन अन्टोलोजिकल गड होइन, तपाईँको त्यो किसिमको तत्त्व छ, त्यो किसिमको भन्ने होइन। तर तपाईँको एउटा ईश्वरमाथिको विश्वास, ईश्वरको जुन विचार छ, ईश्वर बारेको हाम्रो विचार, त्यसले चाहिँ हाम्रो मानव सभ्यतालाई, मानव बुद्धिलाई अगाडि बढ्न
होइन क्राइसिसको मोमेन्टमा चाहिँ कोल्याप्स नहुन धेरै सहयोग पुर्याएको छ। तपाईँले भन्नु जसले ईश्वरमा अरू तरिकाले विश्वास गर्न सक्छन् तिनीहरूका लागि त त्यही नै काम गरिहाल्छ। जसले ईश्वरमा त्यो किसिमले विश्वास गर्न सक्दैनन् तिनीहरूका लागि पनि मलाई लाग्छ जसरी जेरोले काम गरे हो त्यसै गरी ईश्वरले काम गर्छ, कुनै विश्वासले काम गर्छ होइन। त्यो हिसाबले चाहिँ तपाईँले जे चिजमा विश्वास गर्नुहोस् त्यो छैनमा पनि महत्त्व छैन, त्यो अन्तिम सत्य हो होइनमा पनि मतलब छैन। व्यवहारमा चाहिँ तपाईँले जेमा विश्वास गर्न सक्नुहुन्छ, विश्वास गर्न नसक्ने कुरोमा जबरजस्ती साधना गर्ने भनेर पनि नबस्नुहोस्। जेमा विश्वास गर्न सक्नुहुन्छ त्यसैमा विश्वास गरेर अघि बढ्नुहोस् होइन। त त्यो चाहे तपाईँको काम होस्, चाहे अर्थ होस्, चाहे धर्म होस्, त्यसैले तपाईँलाई मोक्ष दिन सक्छ। तपाईँको त्यही हिसाबले तपाईँको के हाम्रा शास्त्रहरूमै पनि याज्ञवल्क्य स्मृतिमै पनि जुन चाहिँ तपाईँको ब्राह्मणिकल टेक्स्टमै पनि के राम्ररी गाना बजाना गर्न सक्ने मान्छे, वीणा वादन तत्त्वज्ञ होइन, राम्ररी नाच्न सक्ने, राम्ररी वीणा बजाउन सक्ने, कुनै प्रयास बिना नै त्यसमै डुबेर नै ऊ मुक्त हुन्छ, त्यसैले उसलाई ब्रह्मतत्त्वमा पुर्याउँछ भनेर भनेको छ। त्यो हिसाबले जहाँ तपाईँ रम्न सक्नुहुन्छ होइन, तपाईँ कहीँ भाग्नु पर्दैन, तपाईँ जे गरिरहनु भएको छ त्यसैमा चुर्रुममा डुबेर समर्पित भएर गर्न सक्नुहोस्, त्यही नै साधना हुन्छ। है कस्तो महत्त्वपूर्ण कुरा भनिदिनु भयो। म त मक्ख बनाइदिनु भयो, म नि गीत गाउँछु। ए हजुर शास्त्रीय सङ्गीतको मैले चाहिँ अध्ययन नै त्रिभुवन युनिभर्सिटीबाटै गर्ने अवसर पाएँ भगवान्को कृपाले। हजुरले त अघि जुन त्यो मुक्तिको चारवटा चाहिँ अंशको बारेमा सायुज्य, सारूप्य, सालोक्य यी मुक्तिहरूको बारेमा भन्दै हुनुहुन्थ्यो नि, यो शब्दहरू हामी बुझ्दैनौँ सामान्यतया। ए होइन यसलाई बुझ्नुलाई हजुर हजुर स्कलर भएको हुनाले त्यो शब्दलाई प्रस्ताइदिनुहोस् न। होइन शब्दलाई नै यी शब्दहरू विभिन्न दर्शनसँग जोडिएका छन्। दर्शन भन्नाले के वर्ल्ड भ्यू भनौँ न, दर्शन भनेर फिक्स्ड एउटा भन्दा पनि जस्तो सारूप्य भनेको अघि भने जस्तै तपाईँ ध्यान गर्दा गर्दै जसको तपाईँले ध्यान गर्नुभएको छ त्यसकै रूप तपाईँमा आयो। स्वरूप जस्तो उसको रूप छ, देवताको रूप छ, त्यस्तै रूपमा तपाईँ मुक्त हुँदा चाहिँ उनीहरूको कल्पना यस्तो छ कि जस्तो शैव दर्शनमा नै कतिको यस्तो छ, पाशुपत दर्शनमा तपाईँ जहाँ शिवलोक शिवोहम भन्दा भन्दै तपाईँ मुक्त शिव बन्नुहुन्छ, शिवलोकमा जानुहुन्छ र शिवको जस्तो स्वरूप छ त्यस्तै तपाईँको हो, त्यो भन्दा भन्दै तपाईँ त्यही नै हुनुहुन्छ र तपाईँमा विश्व ब्रह्माण्ड इत्यादि सृष्टि गर्ने क्षमता पनि आउँछ, तर तपाईँ गर्नुहुन्न। तपाईँ चाहिँ जुन मूल अनादि शिव विलय हुने होइन, तपाईँ चाहिँ यु आर द पिपुल अफ द शिवलोक। त्यो स्वरूप भने चाहिँ शिवलोकमा शिव जस्तै अर्को व्यक्ति भएर बस्नुहुन्छ, त्यो भयो स्वरूप। सारूप्य भनेको चाहिँ त्यो भाव। सारूप्य भक्ति प्राप्त भयो तपाईँलाई, सारूप्य मुक्ति प्राप्त भयो भने हजुर उहाँ सरह बन्नुहुन्छ, उहाँकै लोकमा गएर बस्नुहुन्छ र उहाँका गुणहरू तपाईँमा सङ्क्रान्त पनि हुन्छन्। त्यो कर्म पनि गर्नुहुन्छ, मतलब फेरि गर्न सक्नुहुन्छ, तर हो त्यो हिसाबले अनादि शिव जुन महेश्वर छन् उनले चाहिँ तपाईँलाई लोकपालको रूपमा खटाउँछन् कि होइन, तपाईँको शतरुद्र बनाउँछन् कि इत्यादि। तर यो सबै चाहिँ एक किसिमको म चाहिँ भन्छु कल्पना हो, विकल्प हो होइन। तपाईँको के भने वास्तवमा भन्ने हो भने तपाईँ हियर एन्ड नाउ, यो तपाईँले त्यो गर्दा गर्दै सच्चिदानन्द रूपोहम शिवोहम भन्दा भन्दै यी शिव हुने हो, उहाँ त होला नहोला होइन भने त्यसमा नि विश्वास गर्नुहोस् नगर्नुहोस् भन्ने कुरो होइन। त्यो एउटा साधनाको प्रणाली छ जसले तपाईँलाई बिस्तार त्यो अटो सजेसन हो हुन चाहिँ। अटो सजेसनको माध्यमले नै तपाईँ वस्तु त के चाहिएको छ, तपाईँले चाहिँ शिव भावना तपाईँमा आयो, तपाईँले अरू सबै चिजबाट मुक्त भएर यहाँ बाँच्न सक्नुभयो भनेदेखि त भइहाल्यो होइन। त्यो भयो सारूप्य। सायुज्य चाहिँ तपाईँको उपनिषददेखि नै चाहिँ जीव र ईश्वर चाहिँ दुईटा पक्षी हुन्, एउटै विषयमा बस्छन्, अथवा उनीहरू चाहिँ जब तपाईँको गीताको अनुसार कृष्ण र अर्जुन सँगसँगै होइन एक साथ कम्प्यानियनसिप। सायुज्य मुक्ति र सायुज्य भक्ति पनि भन्दा एउटै हो होइन, भक्तिबाट मुक्तिमा पुग्ने हो होइन। तपाईँ यो चाहिँ तपाईँको थ्योराइज गरेको मैले भने चाहिँ तपाईँ प्र्याक्टिकल्ली अथवा सालोक्य मुक्ति हो कि भक्ति हो?
होइन भन्दाखेरि चाहिँ के भनिन्छ? मुक्ति हो होइन, मुक्ति हो। तर त्यो मुक्तिमा पुग्नको लागि त्यही अनुरूपको भक्ति चाहियो। तपाईँले चाहिँ कृष्णलाई साथी मानेर, कम्प्यानियन मानेर अर्जुनले जस्तो भक्ति गरे त्यो गर्नुभयो भने तपाईँ चाहिँ सधैँ जस्तो शिवको साथी कुबेर भए, कुबेरले त्यो किसिमको भक्ति गरे। अब भनौँ न हाम्रो कथा अनुसार अर्जुनले त्यो किसिमको भक्ति गरे। अरू पनि हुन सक्छन्, उनीहरूले चाहिँ आफूलाई, गोपीहरूले गरे त्यो किसिमको भक्ति, उनीहरूलाई चाहिँ पार्टनरका रूपमा होइन योग उसँग जोडिने, त्योसँग सँगसँगै हिँड्ने त्यो रूपमा हेऱ्यो, त्यो भयो सायुज्य। सामिप्य चाहिँ नजिक पुग्न पाए पुग्यो होइन, रैती हुन पाए पुग्यो, गुण पनि चाहिएन। सायुज्य भनेको चाहिँ पहिला सायुज्य हजुर, त्यो भनेको साथी सँगसँगै संयोग होइन, साथी। द्वा सुपर्णा तपाईँको गोपीहरूको जुन गोपी भाव छ होइन, अब त्योभित्र धेरै चिजहरू आउन सक्छ तपाईँको। त्यसमा पनि अब गोपीहरूले चाहिँ आफ्नो प्रेमिकाको रूपमा हेरे, त्यो रूपमा हेरे, त्यो चाहिँ भयो कम्प्यानियनसिप। कम्प्यानियनसिप भने चाहिँ सायुज्य भयो। सारूप्य भने ऊ जस्तै हुने भयो, शिव स्वरूप, तर त्यो ती मर्ज भाव होइन। अनि सालोक्य भनेको त्यही लोकमा गएर बस्न पाए पुग्यो। सालोक्य जुन लोकमा शिव छन्, त्यो भयो। अब यो सबै चिज पनि तपाईँको आफ्नो मेन्टालिटी अनुसार र तपाईँको बौद्धिक स्तर कुन अनुसार छ त्यसैले त्यसलाई तपाईँलाई अपिल गर्छ। त्यसले भने मतलब यस्तो प्रणाली चाहियो, यस्तो प्रविधि चाहियो जसले तपाईँलाई काम गरोस्। भने मतलब कसैले हायरार्की गरिदियो अद्वैत इज द बेस्ट, त्यस कारण तैँले अद्वैतको साधना गर्नुपर्छ, त्यो होइन। तपाईँलाई जे फिट हुन्छ त्यही साधना गर्ने हो। सालोक्य त्यही लोकमा गएर बस्ने। त्यो लोकमा गएर फेरि कस्तो रूपमा बस्ने, अथवा चाहिँ उहाँको भक्त भएर बस्ने हो, स्वरूप भएर बस्ने हो होइन, त्यसमा चाहिँ त्यो डिटेल चाहिएन होइन। यता चाहिँ हुन खोज्या के भयो, तपाईँले भक्ति गरेर भने त्यही नै स्वरूप पाउन खोज्या भयो होइन, त्यही गुणहरू पाउन खोज्या भयो। अब उहाँ चाहिँ तपाईँलाई गोपीहरूको के, कृष्ण अर्जुनको के भने साथी हुन पाए भयो होइन। सबै चिज उसैले गर्छ, आत्मसमर्पण भयो होइन। गुण सङ्क्रान्ति पनि चाहिएन। अब त्यो आउला नआउला उनीहरूलाई उसलाई मतलब छैन, त्यो भयो। सामिप्य नजिक जान पाए पुग्यो होइन। भनौँ न अनुभूति, आनन्द त्यो चिजको पनि भएन। तपाईँको के भयो? सारूप्य, सामिप्य, सायुज्य, सालोक्य र अर्को चाहिँ अब उही नै हुने, उसमा नै तपाईँको समाहित हुने, त्यो हिसाबले। जस यस्ता खालका मुक्तिका सोपानहरूको पनि कुरा गरिन्छ होइन। हजुर, सोपान भन्दा पनि तपाईँको जस्तो किसिमको चिन्तन प्रणाली छ त्यो किसिमले मोक्षलाई परिभाषित गरेको भयो र व्यवहारमा चाहिँ तपाईँले जुन तरिकाले, जुन मनस्थितिले तपाईँले अभ्यास गरिरहनु भएको छ तपाईँले पाउने त्यही हो। धर्म अर्थ काम मोक्षको जुन कन्सेप्ट छ नि, त्यो चाहिँ सामान्यतः धेरैले अपिल गरेर धेरैले चाहिँ बार चाहिँ त्यसको बारेमा जिक्र गरेको भेटिन्छ कि हामीले चाहिँ यो भनेको वास्तविक सही बाटो हो, धर्म अर्थ काम यो व्यवस्थापन गरेर अनि मोक्षतिर बढ्ने हो भन्ने खालको। त्यसलाई थोरै प्रश्न होइन, यो कुरोमा पनि तपाईँको के भने पहिले मोक्ष भनेर चौथो पुरुषार्थ थिएन। पहिलेको मान्छेले यसलाई चतुर्वर्ग भन्छौँ हामी होइन, सेट अफ हो पुरुषार्थ। पहिले चाहिँ त्रिवर्ग भन्थे, धर्मभित्रै थियो मोक्ष पनि। जस्तो कतिपय शास्त्रले महाभारत आदि लिएर पछिकाले पनि धर्म चाहिँ दुई थरीको छ, एउटा प्रवृत्ति धर्म, एउटा निवृत्ति धर्म। निवृत्ति धर्मले चाहिँ मोक्षमा पुर्याउँछ, प्रवृत्ति धर्मले चाहिँ स्वर्ग पुर्याउँछ होइन, यी विभिन्न लोकमा पुर्याउँछ। त्यो किसिमले पहिले चाहिँ धर्म अर्थ काम, हामीले संसारमा चाहियो के भने गुड भर्च्युज चाहियो, एउटा किसिमको स्पिरिचुअलिटी जीवनलाई सदाउने एउटा चाहियो, र यहाँ जीवन बाँच्नका लागि अर्थ चाहियो, जेनेरेट गर्नु पर्यो होइन। यो अनि काम होइन, त्यो भइसकेपछि तपाईँको कामना अनुसार तपाईँका अर्थ प्राप्ति हुन्छन्, साधन स्रोतहरू जम्मा हुन्छन्। ती साधन स्रोत भएपछि धर्म आदि हुन्छ र
डिजायर पनि इन्जोय पनि गर्नु पर्यो होइन। त्यो किसिमले यी 3 चिज भन्ने कुरो थियो। पछि आएर जब बिस्तार चाहिँ एस्थेटिक ट्रेडिसन भनौँ, तपाईँको वैदिक परम्परामा पनि त्यो थियो, यता श्रमण परम्परा भनौँ न, जैन बौद्ध आजीविकाहरूमा पनि थियो। त्यो बढ्दै आएपछि चाहिँ त्यसको महत्त्व, छुट्टै महत्त्व ख्यापन गर्नको लागि, त्यसलाई एक्नोलेज गर्नको लागि मोक्ष चाहिँ चौथो भनेर, चारौँ भनेर त्यो धर्मबाट 2 थरी धर्ममध्ये त्यसलाई चाहिँ स्वतन्त्र रूपमा मोक्षलाई चाहिँ चारौँ भनियो। अब यसमा पनि भनौँ न तपाईँको के थियो पहिलेको चिन्तन भनेदेखि धर्मले गाइड गर्नुपर्छ अरूलाई होइन। जस्तो तपाईँ व्यवसाय गर्नुपर्छ, धनार्जन गर्नुपर्छ, तपाईँले इन्जोय पनि गर्नुपर्छ, तर त्यो के जुन तपाईँको पोजिटिभ भर्च्युज छ त्यो चिजलाई चाहिँ धर्मलाई चाहिँ नकारेर हुँदैन। धर्मलाई नकार्यो भने दुर्घटित हुन्छ होइन तपाईँको। त्यसकारण राजाले राज्य गर्दा पनि धर्मराज भएर गर्नुपर्छ, धर्मले निर्देशित भएर गर्नुपर्छ इत्यादि भनिन्थ्यो। अब अहिले को परिस्थितिमा चाहिँ त्यो छ छैन, त्यो तपाईँले सोच्ने कुरा होइन। तर तपाईँको के भने एउटा बृहदारण्यक उपनिषदमा आउँछ, धर्मकै बारेमा आउने कुरोमा के भने आउँछ भने ब्रह्म तपाईँको युनिफाइड थ्योरी होइन, स्पिरिचुअल युनिफाइड थ्योरी हो ब्रह्म भने। त जे चिजको व्याख्या गर्नु परे पनि ब्रह्मबाट सुरु हुन्छ हाम्रो उपनिषद आदिमा। त्यहाँ चाहिँ हाम्रो समाज कसरी बन्यो होइन, समाज कसरी व्यवस्थापन भयो भन्ने एउटा डिस्कोर्स आउँछ बृहदारण्यकमा। त्यहाँ चाहिँ हुन्छ ब्रह्म पहिले ब्रह्म मात्रै थियो जुन अन्तिम सत्य, उसलाई लाग्यो म अपुरो छु। त्यसपछि उसले चाहिँ रोयल पावर क्षत्र धर्म उसले क्रिएट गर्यो। अनि अब क्षेत्रभित्र तपाईँको मानव चिन्तनमा अथवा मानव समाजमा आज र देव समाजमा पनि त्यही अनुसार अब उपनिषदले चाहिँ भन्छ देवतामा यी चाहिँ ब्रह्म शक्तिवाला हुन्, यी चाहिँ क्षेत्र शक्तिवाला हुन् भन्छ। त्यो किसिमको विश्लेषण गर्छ। त्यसपछि पनि उसले आफूलाई अपुरो ठान्यो। अनि त्यसपछि ब्रह्मले त्यो अन्तिम सत्यले त्यसपछि वैश्य सृष्टि गर्यो सर्वत्र होइन तपाईँको ब्रह्माण्डीय रूपमा नै। त्यो वैश्य शक्तिबाट पनि उसले आफूलाई अझै अपुरो गर्यो। त्यसपछि उसले शूद्र सृष्टि गर्यो होइन। तर यो हिसाबले त्यो चाहिँ कम्प्लिमेन्ट्री, उनीहरूको इक्वेल पावर छ। अनि त्यहाँभित्र शूद्रभित्र पनि देवताहरू पनि त्यहाँ वर्गीकृत छन्, निश्चित किसिमको फङ्सन त्यहाँ छ। त्यो त्यति भएर पनि उसले अझै आफूलाई अपुरो महसुस गर्यो। त्यसपछि उसले धर्म सृष्टि गर्यो, धर्म ल होइन, एक किसिमले यिनीहरूलाई मेन्टेन गर्न। त्यसपछि चाहिँ उसले आफूलाई पूर्ण महसुस गर्यो। र त्यसकारण सबै चिज चाहिँ धर्ममा आधारित छ। यो 4वटा ब्रह्मका एस्पेक्ट हुन् होइन। तपाईँको ब्रह्म के तपाईँको प्रिस्टली पावर, अब त जे पावर ओरिएन्टेड भएर भन्नुहुन्छ भने प्रिस्टली पावर, रोयल पावर, अनि त्यसपछि पिपुल्स पावर होइन, अनि त्यसपछि सबल्टन पावर। यो चाहिँ यिनीहरू सबै कम्प्लिमेन्ट्री हुन्, तर त्यसलाई गाइड चाहिँ गर्नुपर्छ लले होइन, तपाईँको नैतिकताले, मोरलले, एथिक्सले, धर्मले। जुन दिन त्यो हुन छोड्छ त्यो हुँदाखेरि स्थिति अव्यवस्थित हुन्छ, दुर्घटित हुन्छ। बहुत सुन्दर। हाम्रो कार्यक्रमको नाम नै द सिक्रेट्स अफ लाइफ राखेका छौँ, जीवनको रहस्य। हामीले हाम्रो यो संवादको मूल चाहना, ध्येय, सपना भनेकै यो कार्यक्रम हेरेर जीवन जिउन सजिलो होस्, जीवन जिउनलाई थोरै भए पनि दिशा मिलोस्, बाटो प्रशस्त होस् भन्ने हाम्रो चाहना हो। त्यसैले नै साँच्चै जीवनको विधायक प्रश्न नै सोधौँ। यही प्रश्नबाट चाहिँ मान्छेको जीवनमा हलुङ्गो होस्। यही एउटा यो ज्ञान कुनै व्यक्तिले पाएर उसको जीवन हलुङ्गो हुन्छ भन्ने ध्येयले सुरुवात गरिएको हो। अन्तमा हजुरको अनुभवबाट, अध्ययनबाट यो जीवन चाहिँ हामीले किन पाएको होला र चाहिँ गर्नुपर्ने चाहिँ मूल कर्म चाहिँ के होला, किन आएको होला, के होला यसको रहस्य, के भन्न चाहनुहुन्छ? होइन, यसमा मैले आफ्नै अनुभव, व्यवहार इत्यादिबाट तपाईँले जति आफ्नो अहङ्कारलाई चाहिँ घटाउन सक्नुहुन्छ, मिनिमाइज गर्न सक्नुहुन्छ
मैले सुरुमा पनि भनेको थिएँ त्यति नै तपाईँ ब्रह्मको नजिक हुनुहुन्छ त्यति नै तपाईँ चाहिँ सुखी हुनुहुन्छ। जस्तो तपाईँ रिजिड हुनुभयो भनेदेखि जस्तो आजकलको तपाईँको समस्याहरू ठाउँ ठाउँमा छन्। धेरैजसो आध्यात्मिक कुराहरू नयाँ जेनेरेसनका मान्छेले सुन्दा नि सुन्दैनन्, तर जसले सुन्नुहुन्छ हेर्नुहुन्छ विचार गर्नुहुन्छ उहाँहरूले जस्तो हाम्रा बालबच्चाहरू होइन हाम्रो नयाँ जेनेरेसनका मान्छेहरू उनीहरूलाई चाहिँ कसरी चाहिँ हामी हम्बल हुने होइन, कसरी चाहिँ मान्छेको अगाडि नम्र हुने विनम्र हुने जस्तो कि र सामान्य कुराहरू तपाईँको फेरि आधुनिक संसारमा म जापानमा 10 वर्ष बसेँ। जापानमा तपाईँको मसँग भिडियो छ अझै मेरो छोरोको, त्यो स्कुलमा टोयलेट सफा गर्ने, भात पकाउने, त्यो खाना बाँड्ने, भैँ पुछ्ने सबै चिज सिकाएको हुन्छ। र त्यो हेर्नुहोस् जापानिजहरू कति नम्र हुन्छन् होइन। त्यसकारण र त्यति हुँदाहुँदै पनि अहङ्कार पुरै अहङ्कार नहुँदा पनि हुन सक्दैन। अहङ्कार चाहियो, म भन्ने चाहियो, मेरो कर्तव्य भन्ने चाहियो। तर मान्छेले जति आफ्नो अहङ्कारलाई म्यानेज गर्न सक्यो र मिनिमाइज गर्न सक्यो मान्छे त्यति सुखी हुन्छ। तपाईँ चाहे यो आध्यात्मिक साधनाको परिप्रेक्ष्यमा भन्नुहोस्, चाहे पारिवारिक सम्बन्धका बिचमा भन्नुहोस् या सामाजिक सम्बन्धका कुरामा भन्नुहोस्, सबै चिज भनेको र तपाईँले जब अहङ्कार जति कडा भयो त्यति तपाईँ रिजिड हुनुभयो, तपाईँको चित्त त्यति रिजिड भयो। तपाईँको अहङ्कारलाई तपाईँले जति मिनिमाइज गर्न सक्नुभयो, हम्बल हुन सक्नुभयो, त्यति नै चाहिँ तपाईँको चित्त शुद्ध हुँदै जान्छ, तपाईँ आध्यात्मिक हुँदै जानुहुन्छ। तपाईँ भनौँ न समाजमा परिवारमा पनि तपाईँ सुखी हुनुहुन्छ। नत्र भनेदेखि तपाईँको के कृत्रिम जीवन बाँच्ने हो, कुण्ठा पाल्ने हो, कम्प्लेन गर्ने हो, त्यो रहिरहन्छ। हामीले त्यो भित्रबाट चित्त शुद्ध भएको छ छैन त्यो एउटा कुरा होला। हामीले जुन साधु सन्तहरूको कुराहरू सुन्ने क्रममा भगवान् बुद्धकै त्यो प्रसङ्ग हामी सुन्छौँ नि कि चाहिँ एकजना पण्डितले आएर थुक्नुभयो, थुकिसकेपछि भगवान्ले चाहिँ पुछेर अरू केही भन्नु छ बाँकी भन्नुभयो, तिमीलाई ठिक छ भन्नुभयो। त्यसले गर्दा उसको ऊ चाहिँ टोटल्ली सरेन्डर भएको थियो। अब हामीले त्यो सुनेर हामी सुनेका छौँ, साधना त गरेका छैनौँ, चित्त शुद्ध भएको छैन होला। कसैले हामीलाई पनि गाली गर्यो भने हामीले पुछौँला रे र चुप्प लाएर हिँडौँला रे, तर मनमा कुण्ठा त रहन्छ। अनि मन चाहिँ शुद्ध त रहनै पर्ने रहेछ, मन त सबल हुनै पर्ने रहेछ। अब बुद्धले जस्तो गर्छु, गान्धीले जस्तो गर्छु भनेर पनि नहुँदै रहेछ भनेपछि अन्ततोगतवा मनको कुरा रहेछ होइन। हो होइन, त्यसमा पनि यो कुरो जस्तो कि कसैको कपी गरेर तपाईँले चाहिँ त्यही हिपोक्रेटिकल्ली त्यो गर्न सक्नु होला। तर स्थिति चाहिँ यस्तो हुनु पर्यो कि अघि भनेको जस्तो तपाईँलाई जे चिज अपिल गर्छ पहिलो त यो किसिमको म चाहिँ आफूलाई सदाउँछु भनौँ न, अब आध्यात्मिक हुन्छु भन्ने शब्दावली प्रयोग नगरे मैले चाहिँ आफूलाई सदाउँछु, म आफू सुखी हुनु छ भनेपछि के चिजले चाहिँ तपाईँलाई अपिल गर्छ, कसरी चाहिँ तपाईँ चाहिँ भनौँ न अगाडि बढ्न सक्नुहुन्छ, त्यो हिसाबले बिस्तार हुने हो। तपाईँको एकैचोटि बुद्धलाई देखेर या महात्मा गान्धीलाई देखेर बुद्ध या महात्मा गान्धी कोही पनि भन्दैन नि। र के सेन्टिमिटर बाई सेन्टिमिटर, इन्च बाई इन्च तपाईँले प्रगति गर्ने हो। चरैवेती त्यो चाहिँ तपाईँको चाहे देशको विकास होस्, चाहे आध्यात्मिक विकास होस्, हरेक चिजमा चाहिँ तपाईँको भनौँ न ठुलो एउटा लक्ष्य राख्नु त ठिक छ, तर त्यसको अनुकरण गरेर हुँदैन। हजुर अहिले उतातिर हुनुहुन्छ, बेलायततिर, हजुर जस्तो विद्वान व्यक्तित्व त्यहाँ हाम्रो देशको बारेमा हाम्रो नाम ले चाहिँ हामीले तपाईँले उहाँ भएको कारणले हामीले गौरव बोध गरिरहेका छौँ। हजुरले त्यहाँ ज्ञान बाँडिरहनु भएको छ, कहिले समय बस्ने सोच्नु भएको छ, फर्किनुहुन्न के छ? होइन, फर्किने भन्ने कुरो त अब जस्तो रिटायरमेन्टसम्म बस्ने हो भने अझै तपाईँको 15-17 वर्ष अझै बाँकी छ। तर पनि अब चाहिँ के सोच्न थालेको छु भने अब अक्सफोर्डमा फाइदा के छ भने हामीले सेवाटिकल चाहिँ लिने हो भने हरेक 2 वर्षपछि 4 महिना लिन पाइन्छ। अर्को कुरो अक्सफोर्डमा टर्म एक्जाम सबै गर्दाखेरि जम्मा 26 हप्ता मात्रै हामीले त्यहाँ समय दिए पुग्छ, बाँकी जहाँ गएर बसेर पनि काम गरे भयो, रिसर्च गरे भयो। त्यो हिसाबले बिस्तार चाहिँ अब सम्भव भएमा, अब हुन त काठमाडौँको यस्तो धुलो धुवा छ, सहज छैन स्वास्थ्य इत्यादिले, तर पनि केही समय नेपालमा केही समय उता त्यसरी भनौँ न 26 हप्ता उता बिताए पनि बाँकी अवधिमा चाहिँ वर्षमा 1 चोटि 2 चोटि यता आएर बिस्तारै यहाँ केही
गर्नुपर्छ, नेपालीमा पनि केही चिजहरू लेख्नुपर्छ भन्ने त्यतातिर मानसिकतामा बनाउँदैछु, केही गर्न थालेको छु। यहाँ अब संस्थागत हिसाबले नै पनि काठमाडौँ युनिभर्सिटीमा केही चिज कमसेकम भनौँ न प्रेरणा सम्म गर्न सकिन्छ कुनै किसिमले सल्लाह इत्यादि। यौगिक साइन्स एउटा पाटो मात्रै हो। हामीले चाहिँ त्यहाँ हिमालय सेन्टर फर एसियन स्टडिज भनेर सुरु गरेका छौँ। त्यसमा चाहिँ विभिन्न चिज हाम्रो प्राच्य विद्या अथवा यताको एसियाकै भनौँ न, त्यहाँ हामीले चाहिँ हिमालको जुन गौरव छ त्यसको हिसाबले हिमालको नाममा हिमालको यता पनि उता पनि र हिमालको दुवै प्रश्रवण क्षेत्रबाट निक्लेका चिन्तनहरूले प्रभावित गरेका त्यो हिसाबले तपाईँले केही पुरै एसिया नै भनौँ, त्यो के हाम्रो साउथ इस्ट एसिया जापान यतातिर पनि त्यो खालका चिन्तनहरू छन्, शास्त्रहरू छन्। तिनीहरू सबैलाई भने जति सकिन्छ होइन, भने मतलब सकिएन भने संस्कृत मात्रै होला अथवा नेपाली मात्रै होला, मैथिली मात्रै होला, विभिन्न किसिमको चिन्तन विभिन्न किसिमको अध्ययन त्यहाँ हुनसक्छ भन्ने हिसाबले एउटा सानो त्यहाँ पनि सुरु भएको छ। र अब हाम्रो नेपालको परिप्रेक्ष्यमा त अझ विशेष गरेर व्यक्तिले मिलेर गर्दाखेरि हुँदै जाने हो। संस्था चाहिँ यहाँ हामी कहाँ भनौँ न त्यो किसिमको भएका संस्थाहरू विघटित हुँदै गएका छन्, नयाँ संस्थाहरू राम्ररी संस्थागत भइसकेका छैनन्। त्यो अवस्थामा बिस्तारै केही संस्थागत पनि गर्न सकिन्छ कि नसकेदेखि पनि व्यक्तिगत रूपमा बिस्तारै केही गर्नुपर्छ भनेर भनौँ न। भौतिक रूपमा सर्वथा नेपालमा उपस्थित हुन नसके पनि लेखनका हिसाबले चिन्तनका हिसाबले र मनले चाहिँ नेपालमा उपस्थित अलि बढी हुँदै जान्छु भन्ने विचार गरेको छु। अवश्य भयो। र हजुरसँग पहिलोचोटि यसरी भेट गरेर अन्तर्वार्ता गर्ने अवसर मिल्यो। अब हजुर फर्किनु भयो भने पनि मेरो चाहिँ इच्छा चाहिँ के छ भने अनलाइनमै भए पनि बेला बेलामा हजुरसँग संवाद गरेर अन्य विषयमा पनि आज एक खालले प्रवेश मात्रै भएको छ होइन। हजुर अझ भनौँ न विशेषीकृत भनौँ न, एउटा निश्चित शीर्षकमा निश्चित शीर्षक गहिराइमा जाने डिप जाने गरेर चाहिँ सत्सङ्ग गरौँला। हजुरको समयको लागि म धेरै आभारी छु। हजुर जस्तो व्यक्तित्वको उपस्थिति हाम्रो कार्यक्रममा हुनु हाम्रो लागि पनि अहोभाग्यको कुरा हो। थ्याङ्क यू भेरी मच। अन्तमा आशीर्वचन स्वरूप केही दर्शकवृन्दलाई केही भन्न चाहनुहुन्छ? त्यही मैले अघि नै भनेको कुरो, म त एउटै कुरो धेरै भनौँ न ठुलो कुरो गरेर तर गाह्रो कुरो गरिरहेको छु मैले भनेको हामी सुखी हुने बाटो भनेको हामीले जति आफ्नो अहङ्कारलाई मिनिमाइज गर्न सक्यौँ, जति सरल जीवन बाँच्न सक्यौँ र भनौँ न हामी विभिन्न चिजहरू उपयोग गर्न सक्छौँ तर त्यसको दास नभइकन आफ्नो अहङ्कारलाई मिनिमाइज गरेर आफ्नो जीवनमा अघि बढ्न सकौँ। त्यही नै हुन्छ। हजुरको सुस्वास्थ्यको कामना गर्छु। धेरै धेरै धन्यवाद। हवस् त यो कार्यक्रम यतिन्जेल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि आभार व्यक्त गर्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार। The Secrets of Life with Subhas Agam.